लन्चलाई लिकन हामी आएका छौँ अनि बिहानदेखि हामीले प्रभुको वचनको सत्यताको बारेमा सिकिरहेको छौँ। अनि मैले जहाँदेखि छोडेको थिएँ त्यो ठाउँबाट म सुरु गर्न चाहन्छु। अघि जस्तै हामी आराधना गरिरहेको थियौँ, एउटा वचन पवित्र आत्माले मलाई मेरो मनमा गुन्जिरहेको थियो वचन इनफ्याक्ट। अनि प्रकाशित वाक्य प्रकाशको पुस्तक 12 अध्यायमा हामीले त्यहाँ हेऱ्यौँ भने स्त्री र अजिङ्गरको विषयमा कुरा गरेको छ। अनि स्त्री चाहिँ को हो भन्दाखेरि चाहिँ यो स्त्री चाहिँ चर्चको विषयमा कुरा गरेको। अनि चर्च चाहिँ विल्डरनेसमा जान्छ, उजाड स्थानमा जान्छ भनिकन भनेको छ। तर त्यहाँ त्यो भन्नुभन्दा अगाडि 12:5 के भनेको छ भने अनि सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माए र त्यसको बालक परमेश्वर उहाँको सिंहासनमा उठाएर लग्यो र त्यो स्त्री चाहिँ वनभित्र भागी जहाँ त्यसलाई 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरबाट तयार गरिरहेको एउटा ठाउँ रहेछ। अघि मैले तपाईँलाई क्रिप्टो करेन्सीको बारेमा भन्दै थिएँ बिहान। क्रिप्टो करेन्सी स्विडेनले एडप्ट गरे आजदेखि। अनि अब स्विडेनको नोटहरू हराउँछ बिस्तारै बिस्तारै, अनि क्रिप्टो करेन्सी मात्रै चल्छ त्यहाँ। अनि क्रिप्टो भन्ने वर्ड चाहिँ बाइबलबाट आएको शब्द हो जसको अर्थ चाहिँ लुकाइएको एउटा करेन्सी चाहिँ देखा पर्दैछ। यो सबै घटनाहरू हुँदै गर्दाखेरि चर्च विल गो इन्टु द विल्डरनेस, चर्च विल्डरनेसमा जान्छ। अनि एउटा छोराको कुरा गराएको छ। अनि यो छोरालाई चाहिँ ग्रिक भाषामा हिविस भनेको छ। हिविस ग्रिकमा इनफ्याक्ट 4 किसिमको छोरा हुन्छ। मेरो यो ठिकै सुन्दै हुनुहुन्छ तपाईँले? पछाडि सुन्दै हुनुहुन्छ? ओके। ग्रिक भाषामा 4 किसिमको छोराको कुरा गरेको छ इनफ्याक्ट। तर बाइबलमा हामीले हेर्दाखेरि 3 किसिमको छोराको वर्णनलाई भेटाउँछौँ। एउटा चाहिँ निपियोन भन्छ, एउटा चाहिँ टेक्नोन भन्छ, अनि अर्को चाहिँ हिविस भन्छ। निपियोन, टेक्नोन अनि हिविस पुत्रको कुरा गरेको छ। निपियोन भनेको चाहिँ भर्खर जन्मेको दुधे बालक, हाम्रो यहाँ सानो काखमा बालक छ त्यसलाई चाहिँ निपियोन भन्छ। तर अलिकति हुर्केको छोरा हाम्रो एड्रियन छ, ऊ आफ्नो कुरालाई गर्नु सक्छ, उसले बोल्नु सक्छ, मलाई भोक लाग्यो म सुत्छु, म स्कुल जान्छु, उसले एक दुईवटा कुरा बात मार्न सक्छ, उसले निर्णय लिन सक्छ, सानो कुरा सानो तिर्नु, त्यसलाई चाहिँ टेक्नोन भन्छ। अनि त्यसको बादमा फेरि अर्को छोराको कुरा गरेको छ, त्यो चाहिँ हिविस भनेको छ। हिविस भनेको चाहिँ हुर्किसकेको छोरा। मेरो पापा हुनुहुन्छ अनि म चाहिँ मेरो पापाको हिविस छोरा हो, मेरो छोरा छ, ऊ चाहिँ टेक्नोन हो। अनि अब त्यहाँदेखि अझै अर्को घरमा ऊभन्दा सानो छ भने चाहिँ निपियोन हो। अहिले हामी जुन संसारमा बाँचिरहेका छौँ यो संसारलाई चाहिँ टेक्नोन छोराहरूले रुल गरिरहेको छ। सुन्नुहोस् है, अब म तपाईँसँग टेक्निकल कुराहरू गर्दैछु। टेक्नोन छोराहरूले, किन भन्दाखेरि टेक्नोन भन्ने शब्दबाट चाहिँ टेक्नोलोजी आएको। टेक्नोलोजी आज हामी यसरी बातचित गर्दैछौँ, हामीलाई बातचित गर्नुको लागि साधन चाहिन्छ मैले तपाईँसँग बोल्नुको लागि। किनभने यो टेक्नोलोजी छैन भने तपाईँले मेरो आवाजलाई पछाडि बस्ने मान्छेले सुन्न सक्नुहुन्न, गाह्रो हुन्छ सुन्नलाई। तर म कल्पना गर्ने गर्छु यीशु ख्रीष्टले बोल्नु हुँदाखेरि 5000 जना मान्छेले पनि सुन्नु सक्थ्यो। प्रभु यीशु ख्रीष्टले कुन किसिमको माइक्रोफोन चलाउनु भएको थियो होला? सेनाइजरको चलाउनु भएको थियो, बोसको चलाउनु भएको थियो, कुन चाहिँ कम्पनीको चलाउनु भएको थियो? चलाउनु भएन त्यति बेला। त्यस्तो सेनाइजर पनि थिएन, बोस पनि थिएन, या इभी पनि थिएन, कुनै पनि थिएन। तर भए पनि यीशु ख्रीष्ट बोल्नु हुँदाखेरि 5000 जना मान्छेले सुन्नु सक्थ्यो अनि बुझ्नु सक्थ्यो। अनि बाइबलमा भनेको छ उहाँ कराएर पनि बोल्नु भएन, उहाँले एउटा निउरेको निगालोलाई पनि भाँच्नु भएन, धिप हुँदै गरेको धिप्रोलाई पनि उहाँ धिप्रीलाई पनि उहाँले निभाउनु भएन भनेको छ। यीशु ख्रीष्ट विनय अनि विनम्र हुनुहुन्थ्यो। तर यीशु ख्रीष्टले बोल्नु हुँदाखेरि कुनै पनि यस्तो तत्त्व थिएन संसारमा जसले उहाँको आवाजलाई रोक्न सक्थ्यो। त्यो चाहिँ नि भिडको सबैभन्दा अन्तिम मान्छेकोमा पनि त्यो आवाज पुग्न सक्थ्यो। किनभने यीशु ख्रीष्ट चाहिँ हुर्केको छोरा हुनुहुन्थ्यो, हिविस पुत्र हुनुहुन्थ्यो। अनि रोमीमा जब हामी पढ्छौँ, रोमीमा हामी पढ्छौँ, रोमी 8:19-20-21 हामीले पढ्यौँ भने त्यहाँ पनि सारा सृष्टिले, सारा प्रकृतिले परमेश्वरको छोराहरूको बाटो हेरिरहेको छ भनेको छ। सारा सृष्टिले परमेश्वरको छोराहरूको बाटो हेरेको छ। छोरा भनेको चाहिँ यहाँ स्त्रीलिङ्ग या पुल्लिङ्गको कुरा गरेको होइन, तर यो छोरा भनेको चाहिँ हुर्केको छोरा। किन भन्दाखेरि परमेश्वरको वचन भन्छ सङ्ग्रह 115:16 पदले भन्छ स्वर्ग चाहिँ परमेश्वरको हो तर पृथ्वी चाहिँ परमेश्वरले मानिसको हातमा दिनुभएको छ।
पृथ्वी परमेश्वरले हाम्रो हातमा दिनुभएको छ। त्यसले गर्दाखेरि जब पहिलो आदमले काम बिगारे नि, यीशु ख्रीष्ट दोस्रो आदम पनि मानिस बनेरै आउनुभयो। मानिस बनेरै आउनु पर्ने थियो, किनभने परमेश्वरले पृथ्वी चाहिँ मान्छेको हातमा जिम्मा दिइसक्नु भएको थियो। अनि त्यो जिम्मा चाहिँ मानिसले शैतानको हातमा दिइसकेको थियो। अनि त्यो जिम्मालाई फेरि वापस लिनको लागि परमेश्वरले माथिबाट खै यता दे मलाई भनिकन उहाँले फसाउनु भएन। परमेश्वर र नि शैतानको केही पनि तुलना छैन। थिस्सलुनिकीले भन्छ, पहिलो थिस्सलुनिकी 5 अध्यायमा होला सायद, त्यहाँ यसो भनेर लेखेको छ, यीशु ख्रीष्ट शैतानलाई चाहिँ आफ्नो सासद्वारा नाश गर्नुहुन्छ, उहाँको मुखको बोलीले नै नाश गर्नुहुन्छ। धेरैपल्ट हामी थुप्रो गीतहरू गाउँछौँ शैतान र यीशु ख्रीष्टको तुलना गरेर। हिजो बेलुकामा हामी गीत गाउँदै थियौँ, यीशु ख्रीष्ट चाहिँ माथि माथि, शैतान चाहिँ तल तल, होइन, तुलना गर्नै सक्दैनौँ। शैतान चाहिँ नि प्रभु यीशु ख्रीष्टले बोल्दाखेरि बन्नेको एउटा स्वर्गदूत मात्रै हो। भजन सङ्ग्रह 33 को 6 पदले भन्छ, जब परमेश्वर बोल्नुहुन्छ त्यति बेला ताराहरू जन्मिन्छ भनेको छ। अनि त्यो तारालाई चाहिँ हिब्रू भाषामा साबा भनेको छ, जसको मतलब स्वर्गदूत पनि हो। जब परमेश्वर बोल्नुहुन्छ उहाँको मुखबाट स्वर्गदूतहरू जन्मिन्छ। त्यसले गर्दाखेरि परमेश्वरको सासबाट बन्नेको कुरालाई नै परमेश्वरले मुकाबला गर्नु पर्दैन। तपाईँले थुप्रोपल्ट नक्सामा देख्नु भएको छ, यीशु ख्रीष्ट शैतानले यस्तो पन्जा कुस्ती खेल्दै गरेको, तुलनै छैन, तुलनै छैन, तुलना हुनै सक्दैन। किनभने उहाँले बोलेर बनाउनु भएको, उहाँले बोल्नु हुँदाखेरि एन्जेलिक बन्नेको, स्वर्गदूतहरू बन्नेको, तारा बन्नेको, ब्रह्माण्ड बन्नेको। अघि हामीले युनिभर्सको बारेमा कुरा गर्दै थियौँ पास्टरले, युनिभर्स कत्रो ठुलो छ। हाम्रो आकाशगङ्गालाई 1 लाख वर्षको लाइट इयरको, लाइटले 1 सेकेन्डमा 3 लाख किलोमिटर ट्राभल गर्छ। त्यो 3 लाख किलोमिटरको स्पिडमा ट्राभल गर्ने लाइटलाई पनि हाम्रो आकाशगङ्गाको एक छेउदेखि अर्को छेउसम्म पुग्नु चाहिँ 1 लाख वर्ष लाग्छ अरे। तर बाइबलले यशाया 40 को 12 मा भनेको छ, सारा ब्रह्माण्डलाई परमेश्वरले आफ्नो अन्जुलीमा हेर्नुहुन्छ। यसरी हेर्नुहुन्छ। एक गीता मात्रै छ अरे प्रभुको। युनिभर्सको कुरा गर्छौँ नि, मल्टिभर्स, ट्रान्सभर्स, के छ हामीले त ब्रह्माण्डको मात्रै कुरा गर्छ। महाब्रह्माण्ड छ, महाब्रह्माण्डहरू छ। तर त्यो सबै कुरालाई नि प्रभुले यसरी हेर्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। अनि उहाँले त्यसलाई त्यो ताराहरू नाम काडी बोलाउनुहुन्छ। उहाँले नाम काडेर बोलाउँदाखेरि त्यो ताराहरू आउनुपर्छ। यहाँ के छ भने नि, रोमी 8 अध्यायको 21 पदमा भनेको छ, सारा सृष्टिले परमेश्वरको छोराहरू प्रकट हुने बाटो हेरिरहेको छ। इट्स वेटिङ फर अस। चर्च, तपाईँ अनि मलाई सारा सृष्टिले पर्खिरहेको छ। मर्कुस 16 को 15 मा यीशु ख्रीष्टले भन्नुभयो, सारा जगतमा जाऊ अनि सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सारा सृष्टिलाई, मानव जातिलाई मात्रै भनेको छैन, सारा सृष्टिलाई। किन भन्दाखेरि सृष्टिले पनि नि त्यो दिन, जुन दिनदेखि आदमले अधिकार गुमाए नि, त्यो दिनदेखि उसो चाहिँ सृष्टि पनि एउटा प्रसुतिको वेदनामा परेको छ। कहिले चाहिँ परमेश्वरको छोराहरू आउँछ अनि हामीलाई छुट्याउँछ भन्ने कुरालाई। अनि त्यो अधिकार चाहिँ हामी कति बेला हाम्रो जीवनमा हासिल गर्न सक्छौँ भन्दाखेरि जब हामी सत्य के हो त्यसलाई बुझ्छौँ। सत्यतालाई बुझेनपछि चाहिँ हामीले अधिकार गर्न सक्दैनौँ। गलाती 4 को 1 पदमा भनेको छ, जबसम्म एउटा छोरा हुर्किँदैन, त्यो छोरा नहुर्किन्जेलसम्म त्यो घरको नकुर अनि त्यो छोरामा केही पनि भिन्नता हुँदैन। किनभने घरको बुवाले, घरको मालिकले त्यो नकुरलाई पनि अधिकार सुम्पिन सक्दैन। त्यस्तै प्रकारले उसको नहुर्केको छोरालाई पनि बाउले अधिकार सुम्पिन सक्दैन। कतिजनाको छोराछोरी जन्मिँदाखेरि हुर्किँदैन, एउटा उमेरसम्म हुर्किन्छ, त्यहाँदेखि बढ्दै बढ्दैन। अनि त्यो नपढेको छोरा चाहिँ जेठै छोरा हो भने पनि त्यसलाई अधिकार बाउले चाहेर पनि सुम्पिन सक्दैन। किनभने सुम्पियो भने त्यो अधिकारको अवहेलना हुन्छ अथवा त्यसको दुरुपयोग हुन्छ, कसैले त्यसलाई दुरुपयोग गर्न सक्छ। त्यसले गर्दाखेरि बाइबलले भनेको छ, तबसम्म त्यो व्यक्ति चाहिँ एउटा कालिन्दाको अथवा कसैको व्यवस्थाको अधीनमा हुन्छ जबसम्म त्यो छोरा हुर्किँदैन। सो चर्च, तपाईँ अनि मेरो अप्सन, तपाईँ अनि मेरो बुलाहट चाहिँ हामी विश्वासी हुने बुलाहट मात्रै होइन, तर हामी चाहिँ हुर्किने बुलाहट पनि हो। हुर्किनु इङ्ग्लिसबाट भनाइ छ, ग्रोथ इज नट एन अप्सन। हुर्किनु भन्ने कुरा चाहिँ चुनावको कुरा होइन, ग्रोथ इज अ मस्ट। म चाहिँ जन्मेर नहुर्केको भए के हुन्थेँ? 1 फुटमा मेरो जुङ्गा पलाएको भने कस्तो हुन्थ्यो? तमासाको कारण हुन्थ्यो। मेरो छोरा बढ्दैछ, अहिले 12 वर्ष पुगेको छ, मभन्दा ठुलो जुत्ता लगाउँछ भने मेरो हाइट भइसकेको छ उसको। अनि एभ्री डे हुर्किँदैछ,
हुर्किँदैछ तर ऊ हुर्केन भने चाहिँ कस्तो हुन्छ 1-2 महिना 1-2 वर्ष त म उसलाई काखमा नानी भनेर खेलाउँछु तर ऊ छिपु हुँदाखेरि पनि मैले बोकेर हिँड्नु पर्यो भने चाहिँ त्यो चाहिँ लाजको कारण हो। सो परमेश्वरले हामीलाई पनि हुर्किनुको लागि बोलाउनु भएको छ। अनि बाइबलले भन्छ, पौलले भनेको छ, जबसम्म तिमी यीशु ख्रीष्टको पुरा कदलाई तिमीले हासिल गर्दैनौ तबसम्म चाहिँ मलाई प्रसुतिको वेदना भएको छ। एउटा नानी जन्माउने स्त्रीलाई जसरी दुख्छ त्यसरी पनि मलाई दुख्छ। लुका 9 अध्याय अनि लुका 10 अध्यायमा हामीले हेर्दाखेरि यीशु ख्रीष्टले चेलाहरूलाई त्यति बेला अपोइन्ट गर्नुभएको छ। अनि एक दिन नि चेलाहरू प्रभु यीशु ख्रीष्टकोमा आयो अनि मान्छेले एउटाले भन्यो, प्रभु म तपाईँलाई पछ्याउँछु, तपाईँ जहाँ जानुभयो भने म तपाईँलाई पछ्याउँछु, म तपाईँकै पछाडि पछाडि जान्छु। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, फेउराहरू पनि छ, चराहरू पनि गुड छ, तर मानिसको पुत्रको चाहिँ शिर अडाउने ठाउँ पनि छैन भनेको छ। त्यसको अर्थ के थियो त? त्यसको अर्थ के थियो त? त्यसको मतलब हामी बढेकै छैन। बाइबलले भनेको छ हामी चाहिँ शरीर हो भनेको छ। यीशु ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ अनि हामी चाहिँ शरीर हो। शिर चाहिँ जहिले पनि यहाँ घाँटीमा अडिन्छ। तर के छ भने प्रब्लम, शिर त माथि छ तर शरीर चाहिँ यहाँ तल छ। अनि शिर अडिने ठाउँ नै छैन, अडिनुको लागि चाहिँ शरीर चाहिन्छ। तर वेरेस तिमीहरूले आफ्नो जीवनमा स्याललाई मौका दिएको छ। स्यालले के गर्छ त? श्रेष्ठ गीत 2 अध्यायले भन्छ, श्रेष्ठ गीत 2 अध्यायले यसरी भन्छ, हाम्रो दाखको बारीमा फुल फुलेको बेलामा हाम्रो जरा दाखलाई खाइदिने त्यो सानो स्यालको बच्चाहरूलाई समातिदिनुहोस्। तपाईँ अनि मैले जब प्रभुलाई विश्वास गर्छौँ अनि त्यो विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा जब फुल फुल्न थाल्छ, जब फल फल्न थाल्छ, थुप्रो स्यालहरू आउँछ बारीमा। स्यालको बच्चाको चाहिँ के समस्या छ भने उफ्रिँदाखेरि भेट्दैन त्यो दाखलाई अनि त्यसको दाँत चिलाइरहेको हुन्छ। नानी हुर्किँदै गर्दाखेरि नानीको दाँत चिलाउँछ अनि त्यसले के गर्छ अरे भन्दाखेरि चाहिँ त्यसले चाहिँ जरा खाइदिँदो रहेछ, जरा। अनि जब जरा खाइदिन्छ नि माथिको बोट मरिहाल्छ। अनि त्यहाँ भनेको छ हाम्रो दाखको बारीमा दाखमा फुल फुलेको बेलामा त्यहाँभित्र बस्ने फेउराहरूलाई समातिदिनुहोस् भनेर प्रार्थना गरेको छ। त्यहाँ चराको विषयमा भनेको यीशु ख्रीष्टले भन्नुभयो, चराहरूको लागि तिमीले गुड बनाएका छौ। गुड कति बेला बनाउँछ चराले, स्यालले? तपाईँलाई थाहा छ? बस्नुको लागि बनाउँदैन त्यसले। म घर बस्छु भनेर बनाउँदैन त्यसले, जहिले पनि अन्डा पार्ने बेला मात्रै बनाउँछ। पारिसकेपछि त्यो आफैले भत्काइन्छ, त्यसलाई वास्ता हुँदैन। जब त्यसलाई अन्डा पार्नुहुन्छ या स्याललाई बच्चा जन्माउनु पर्ने हुन्छ त्यति बेला मात्रै त्यसले पल खोज्छ, त्यति बेला मात्रै चराले पनि गुड बनाउँछ। अनि प्रभुले भन्नुभयो बिउ छर्ने उखानमा भन्नुभयो नि, जब बिउ छर्यो अनि बिउ छर्दाखेरि जमिन जस्तो ठाउँमा बच्नु पर्यो। कतिजनाको जीवन चाहिँ नि त्यो बाटो जस्तै जमिन हुन्छ, हिँड्ने मान्छेले खुट्टाले टेक्ने ठाउँ जस्तो मात्रै हुन्छ, हृदयको माटो, हृदयको माटो। त्यसले गर्दाखेरि के हुन्छ, त्यो बिउ जब पर्छ नि, बाइबलले भनेको छ जब त्यो बिउ उसको जमिनमा पर्छ अनि उसले बुझ्दैन, उसले नबुझ्ने बित्तिकै त्यहाँ चाहिँ के आउँछ, चराहरू आउँछ अनि त्यो बिउलाई टिपेर लान्छ। शैतानलाई थाहा छ त्यो बिउको ताकत, बिउको ताकत थाहा छ। किनभने नि जब आदम र हव्वाले पाप गर्यो अनि परमेश्वरले साँपलाई सराप्दै हुनुहुन्थ्यो शैतानलाई, त्यति बेला के भन्नुभयो भने नि मानिसको बिउले भनेको छ। हाम्रो नेपालीमा चाहिँ सन्तान भनेर लेखेको छ तर हिब्रू बाइबलमा चाहिँ त्यसलाई जेरा भनेको छ। मैले भने नि हिब्रूमा चाहिँ अरिजिनली लेखेको, जे कुराको पनि अरिजिनल मिनिङ खोज्नु हो भने चाहिँ हामी हिब्रूमा जानुपर्छ। मैले तपाईँलाई अहिले हिब्रू पढ्नु थाल्नुहोस् भनेको होइन, तर म व्यक्तिगत रूपमा एउटा शिक्षक भएको कारणले गर्दाखेरि मैले ठिकसँगले पढ्नु अनि मैले डेलिभर गर्नु जरुरी छ। किनभने मैले अन्दाज लगायो भने चाहिँ अन्दाज चाहिँ फेल हुनसक्छ। तर परमेश्वरको वचन चाहिँ अन्दाजमा लेखेको होइन, परमेश्वरको वचनको एक एकवटा अर्थ छ, एक एकवटा अर्थ छ। भोलिको दिन म तपाईँलाई त्यो लेटर्सहरूको बारेमा अझै केही भन्नेवाला छु, त्यो लेटर्सहरूले कसरी काम गर्छ भन्ने कुरालाई। तर आज त्यो ठाउँमा जानु मिल्दैन, अहिले म अघिकै 7वटा बुँदामै छु। त्यति बेला नै शैतानलाई भनेको थियो बिउले चाहिँ नि, स्त्रीको बिउले चाहिँ तेरो शिरलाई कुच्याउँछ। त्यो चाहिँ यीशु ख्रीष्टको बारेमा भनेको हो अनि त्यो चाहिँ हाम्रो बारेमा पनि भनेको हो। अनि त्यसलाई थाहा छ जब पनि बिउ रोपिन्छ नि बिउसम्म चाहिँ त्यो साह्रो डराउँछ अनि के गर्छ, यो बिउले चाहिँ काम बिगार्छ भनेर त्यसले टिपेर लगिहाल्छ। आज पनि तपाईँकोमा बिउ रोपिँदैछ यति बेला, अघि बिहानदेखि नि, इनफ्याक्ट हिजो बेलुकीदेखि तपाईँको जीवनमा बिउ रोपिँदै गरेको बेलामा नि तपाईँको जमिन चाहिँ बाटो जस्तो मात्रै छ नि, एकछिनमा कहाँ पुग्छ त्यो बाटोमा जोम्दै हिँड्नु पायो। तर तपाईँको
तपाईको जीवन चाहिँ नि एउटा खनिरहेको खेत हो भने त्यहाँ जसले हिँड्नु पाउँदैन। तपाईको खेतमा हिँड्नु दिनुहुन्छ, तपाईँले खनेर एकदम मजाले बनाएको खेतमा हामी कसैलाई पनि जानु दिँदैनौँ भन्छ, त्यहाँ नजा, खुट्टाले नटेक, किनभने त्यहाँ एकदमै बारी मलिलो बनाएको छ, त्यो बारीलाई एकदमै अब बिउ छर्ने योग्यको बनाएको छ। तर बाटोमा जो पनि हिँड्नु पाउँछ। आज म तपाईँलाई जुन वचन सिकाउँदैछु यसले पनि यो चाहिँ इनफ्याक्ट दिस इज अ रेडिनेस। चर्च विल गो इन्टु द विल्डरनेस। हेर्नुहोस्, चर्च चाहिँ उजाड स्थानमा जान्छ। हामीले अहिले देख्दै गरेको ढाँचाहरू छ नि, एक दिन यो केही पनि रहँदैन। यस्तो कानुन बनिन्छ, हिजो पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, सत्य बोल्नेलाई पक्रिन्छ, पक्का हो। अब त्यो समय टाढो छैन। हामी इन्डियामा, हामी जुन देशमा बस्छौँ, एलजिबिटीको लहरू पास भयो। अब हामीले खोलेर भन्नु मिल्दैन, किनभने नि उनीहरूले कानुनलाई लिइकन लडाइँ गर्न सक्छ। तर बाइबलमा त सफा भनेको छ, त्यस्तो समलैङ्गिकहरू त परमेश्वरको राज्यमा होइन अनन्त नरकुण्डमा जान्छ भनेको छ। अब हाम्रोमा चुनाव छ, हामीले सत्य बोल्ने या हामी दबेर बस्ने। अनि सत्य बोल्ने मान्छेलाई चाहिँ पक्रेर लान्छ। किन आज चर्च पनि प्रशस्त मात्रामा सताइएको छ यो कुराले। यो टाइम्सहरूमा हामी छौँ आज। अनि चर्च चाहिँ नि अल्टिमेटली इट विल गो इन्टु द विल्डरनेस, उजाड स्थानमा जान्छ। अनि त्यसको लागि के हामी तयारी छ? तपाईँले भन्दै हुनुहुन्छ आज भोलि तपाईँ मलेसियामा बस्ने मान्छेहरूले डिमोनिटाइजेसनको केही पनि कुरालाई अनुभव गर्नु भएन। हामी इन्डियामा बस्नेहरूले गऱ्यौँ। 100 करोड आबादी भएको 3000 भन्दा बेसी जातिहरू संस्कृति भएको देशमा चाहिँ नि 4 घण्टाभित्रमा 500 रुपियाँको नोट अनि 1000 रुपियाँको नोट चल्दैन भनेर भन्थ्यो। अनि 4 घण्टाभित्र त्यो लागू भयो। 4 घण्टा, इट टुक ओन्ली 4 आवर्स। हेर्नुहोस् है, 4 घण्टाभित्र लागू भयो। अनि मान्छेको के भन्नु हाहाकार मच्यो मान्छेहरूको जीवनमा। किन हाहाकार मच्यो भन्दाखेरि किनभने अब चल्दैन नोट। मान्छेहरूले बन्डल पैसाहरू ल्याइकन फाक्यो, जङ्गलतिर फाक्यो, किनभने युजलेस भयो। त्यस्तै प्रकारले नि अब यो समयहरूमा हामी बाँच्छ जब अब एक दिन यस्तो भनाइ आउँछ, अब माइक्रोचिप इन्स्टल हुँदैछ। अनि बाइबलमा भनेको छ प्रकाशित वाक्यमा, जसले त्यो पशुको छाप लिन्छ त्यसले परमेश्वरको राज्यले इनहेरिट गर्दैन। तपाईँलाई यो कथाहरू जस्तै लागिरहेको होला, यु माइट फाइन्ड इट भेरी फनी, नो वरिज, त्यो तपाईँको आफ्नो कप अफ टी हो, मेरो होइन त्यो। तपाईँलाई हाँसउठ्दो लाग्छ होला, तपाईँलाई विश्वास नलाग्ने कुरा लाग्छ होला, तर यदि त्यो आउँछ भने तपाईँ तयारी हुनुहुन्छ। यदि त्यो दिन आज हो भने के तपाईँ तयारी हुनुहुन्छ? तपाईँहरू के तपाईँहरू उपवास बस्दै हुनुहुन्छ? म तपाईँलाई सोध्न जान्छु, अलिकति यो हट्के कुरा गर्दैछु मैले, के हामीले यस्तो कन्फरेन्स गर्न सक्छौँ मलेसियामा खानै दिँदैन, नो फुड, अन्य वचन मात्रै? तपाईँहरू आउनुहुन्छ त्यति बेला? सुत्नेको पनि केही ग्यारेन्टी छैन, बस्नेको पनि केही ग्यारेन्टी छैन, तर तपाईँ सेवामा आउनुहोस् भने के हामी आउँछौँ? हामी अहिले यो यति एसी निभाइदियो भने नि हामी कतिको हौँ भन्ने कुरा देखिहाल्छ। तर के आउन लागेको कुरालाई हामी सामना गर्न तयारी छ? अघि बिहान हामीले हेर्थ्यौँ लुकाको किताबमा प्रभुले भन्नुभयो नि, आउन लागेको दिनहरूलाई सामना गर्न सक्नलाई, उम्कनलाई र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई 2वटा डरलाग्दो कुरा छ। एउटा त आउन लागेको दिनहरू उम्किनलाई, अनि सँगसँगै फेरि मानिसको पुत्र जो यीशु ख्रीष्ट चाहिँ शक्तिशाली न्यायाधीश भइकन उभिनुहुन्छ। यूहन्नाको मलाई मनपर्छ, यूहन्नाको किताब लेखिसक्दाखेरि नि यूहन्नाले यसरी भनेको छ, यीशु ख्रीष्टले माया गर्ने चेलाले यो चिठी लेखेको भनेर, आई एम द बिलभेड भन्दै सधैँ यूहन्नाले नि आफ्नो विषयमा एउटा कुरा भन्दै हिँड्थ्यो, म चाहिँ यीशु ख्रीष्टको प्रिय चेला हो। यीशु ख्रीष्टले भन्नुहोस् उसले भन्दा साथीहरूले के गर्थ्यो, उसलाई यीशु ख्रीष्टको प्रिय चेला हो। यीशु ख्रीष्टलाई केही भन्नुहुन्थ्यो भने नि यूहन्नालाई अगाडि सार्थ्यो, तिमीले भन्थ्यौ किनभने तिमी यीशु ख्रीष्टको प्रिय चेला होइन। अनि यीशु ख्रीष्टको छातीमा ढल्किरहन्थ्यो। यीशु ख्रीष्टको त्यो तपाईँले त्यो 12 जना चेलाको नक्सा देख्नु भने नि यूहन्ना कुन चाहिँ हो भने चिन्नु सजिलो छ। यीशु ख्रीष्टको छातीमा ढल्किरहेको त्यही हो यूहन्ना। तर त्यो यूहन्नाले नि प्रकाशको पुस्तकमा जब यीशु ख्रीष्टलाई देखे नि, जब उहाँको आँखा चाहिँ बलिरहेको आगो जस्तो देख्यो, उहाँको आवाज चाहिँ हजारौँ समुद्रको गर्जनहरू जस्तो सुन्यो, अचेत भयो, बेहोस भयो। मानिसको पुत्रको सामने उभिनु भन्ने कुरा चाहिँ नि खेल्ने चिज होइन, इट्स नट अ जोक होइन। त्यसले गर्दाखेरि बाइबलमा भनेको छ, तिमी चाहिँ आफ्नो विषयमा होसियार हो, सचेत बस तिम्रो आफ्नो विषयमा।
किनभने एक दिन चाहिँ आई हेभ टु स्ट्यान्ड, म परमेश्वरको अगाडि उभिनुपर्छ। सो त्यसले गर्दाखेरि आज मैले के बोल्दैछु, के भन्दैछु, के गर्दैछु, त्यो सबै कुरा काउन्ट गर्छ। त्यो सबै कुराको एक दिन गणना हुन्छ। हामी नि यीशु ख्रीष्टको स्वरूपमा जब बनिनु थाल्छौँ के हुन्छ त? के हुन्छ त? जब बाइबलले भन्छ जब स्टेफनस पवित्र आत्माले पूर्ण भयो भनेको छ। बाइबलमा नि दुईवटा शब्दलाई प्रयोग गरेको छ, एउटा चाहिँ पवित्र आत्माले भरिनु र पवित्र आत्माले पूर्ण हुनु भन्ने कुरा। जब स्टेफनस पवित्र आत्माले पूर्ण भयो अनि उसले प्रभुको सेवकाई गर्न थाल्यो, यस्तो बोल्थ्यो त्यो मान्छे, उसलाई कसले पनि सामना गर्न सक्दैन थियो। तर नि उसले बोल्दै गर्दाखेरि उसलाई कसैले सामना पनि गर्न सक्दैन थियो, तर उसलाई मन नपराउने मान्छेहरू पनि धेरै थियो। स्टेफनसको सेवक अचम्मको लाग्छ मलाई नि, उसले प्रचार गर्दाखेरि 8,000 जना मान्छेले ग्रहण गरेन। पत्रुसले प्रचार गर्दाखेरि नि पहिला 3,000 जनाले गरेको छ, सेकेन्डमा 5,000 जनाले गरेको छ, 8,000 जना भरेको थियो पत्रुसको चर्चमा एकैछिनमा। तर स्टेफनसले बोल्दाखेरि चाहिँ नि मान्छेहरूले दारा किर्थ्यो, ढुङ्गा टिप्थ्यो। अनि स्टेफनसलाई मार्नुको लागि नि मान्छेहरू तयारी भएको थियो। प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने पवित्र आत्माले पूर्ण भएको मान्छे के भयो यो मान्छे? पत्रुस पनि त त्यस्तै थियो, तर पत्रुसको मिनिस्ट्री त हेर्नु यता 8,000 जना मान्छे छ, तर स्टेफनसको मिनिस्ट्री स्टेफनसलाई मनै पराउँदैन, मान्छेले ढुङ्गा हेरेर मार्नु चाहन्छ। तर के हुँदै थियो भने नि जब यीशु ख्रीष्ट जब पवित्र आत्माले पूर्ण हुँदै थियो नि, त्यति बेला उसको भित्रदेखिको सबै स्वभाव चाहिँ यीशु ख्रीष्टको स्वभावमा परिणत भइसकेको थियो। उसको रगतको एक-एकवटा थोपा चाहिँ यीशु ख्रीष्टको रगत जत्तिकै शक्तिशाली भएको थियो। अनि जब स्टेफनसलाई मार्यो, व्यवस्था अनुसार चाहिँ कसैले त्यसै मार्नु पाउँदैन थियो। व्यवस्था अनुसार चाहिँ कसैलाई ढुङ्ग्याउनु हो भने चाहिँ एउटा गवाही हुनु पर्थ्यो, एउटा विटनेस हुनु पर्थ्यो, एउटा भारादार, एउटा अधिकारी चाहिँ त्यहाँ विटनेस हुनु पर्थ्यो। अनि मानिसहरूले नि त्यो दिन सबैजनाले आफ्नो वस्त्रहरू लगिकन साउलको खुट्टामा राखेको थियो। साउल चाहिँ पावल बनिनुभन्दा अगाडिको नाम साउल थियो। साउलको खुट्टामा राख्यो अनि त्यो दिन नि उसलाई ढुङ्गा हिर्काएर मार्यो, ढुङ्गा हिर्काउँदै थियो। अनि ढुङ्गा हिर्काउँदै गर्दाखेरि त्यति बेला स्टेफनसले भन्छ, मैले स्वर्ग उब्रेको देख्दैछु। अनि उसले एउटा प्रार्थना गरे, प्रभु यो रगतको दोष चाहिँ उनीहरूमाथि नपरोस्। संसारमा नि थुप्रो रगतहरू बगेको थियो त्योभन्दा अगाडि, तर हरेकपल्ट मान्छेको रगत बग्दै गर्दाखेरि नि त्यो रगतले चाहिँ प्रभु मेरो रगतको बदला कहिले लिनुहुन्छ भनेर भन्थ्यो। हाबिलको रगतले भन्यो, प्रभु मेरो रगतको बदला कहिले लिनुहुन्छ? तर नि यहाँ एकजना स्टेफनस छ जसको रूप चाहिँ नि डल्लै यीशु ख्रीष्ट जस्तै परिवर्तन भइसकेको थियो। अनि उसले पनि यीशु ख्रीष्टले जस्तै भन्नु सक्यो, मेरो रगतको दोष चाहिँ यिनीहरूलाई नलागोस्। मर्यो। स्टेफन मर्दाखेरि नि एउटा पनि मान्छेले विश्वास गरेन। तर शक्तिशाली कुरा के भयो भन्नुहोस् त? पावलको जीवन, साउलको जीवन सधैँको लागि पावलमा परिणत भयो। अनि आजसम्म पावलले लेखेको चिठी हामी पढ्दैछौँ। स्टेफनसको गहिरो इम्प्याक्ट प्रभाव चाहिँ त्यस्तो थियो। किन भन्नुहोस् त? स्टेफनस चाहिँ हुर्किएको छोराछोरी थियो, छोरा थियो। हामी हुर्किएको ठाउँमा छौँ कि छैनौँ हामीले जान्न जरुरी छ। क्रिस्टियनिटी इज नट अबाउट गोइङ टु चर्च ओन्ली, चर्च मात्रै जानु, सङ्गति मात्रै जानु होइन, हुर्किनु पनि हो हाम्रो बुलाहाट चाहिँ। अनि जब हामी हुर्किनलाई तयारी हुन्छौँ नि, परमेश्वरले त्यो मान्छेको जीवनमा काम गर्न सक्नुहुन्छ। परमेश्वरले नहुर्किएको मान्छेलाई नै अधिकार सुम्पिनै सक्दैन। बाइबलमा भनेको छ, जहाँ दास चाहिँ राजा हुन्छ नि, जुन देशमा दास चाहिँ राजा हुन्छ त्यो देशमा चाहिँ बिहानैदेखि भोज मात्रै लाग्छ भनेको छ। त्यो भनेको चाहिँ नि दास नकुललाई राजा बनायो भनेको होइन, नहुर्किएको छोरा भनेको। नहुर्किएको छोरा चाहिँ नि खालि मजा गर्नु, हाँस्नु, ठट्टा गर्नु त्यतिमा मात्रै सीमित हुन्छ। तर हुर्किएको छोराले चाहिँ नि जहिले पनि अधिकार गर्छ। हुर्किएको छोराले अधिकार गर्छ। परमेश्वरले तपाईँ अनि मलाई अधिकार गर्नलाई बोलाउनु भएको छ। सो म अघि छोडेको ठाउँमा म फेरि पनि जान्न चाहन्छु। यो किन ब्याकग्राउन्ड तपाईँलाई बताएको? यो ब्याकग्राउन्ड किन तपाईँलाई बताएको भन्दाखेरि यो ब्याकग्राउन्डको साथमा तपाईँले आज यो वचनलाई बुझ्नुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले नयाँ कुरालाई खोल्न सक्नुहुन्छ। सो तपाईँहरू कतिजना अलरेडी निदाउनु आँट जस्तै देख्दैछु म। त्यसै पनि हामी भात खाएर आएको है, अनि हामी एकदमै बेसी चाहिएको भन्दाखेरि बेसी खान्छौँ। त्यसले गर्दाखेरि हामीलाई गाह्रो हुन्छ। खाना खाँदाखेरि चाहिँ नि फुडको साइन्स चाहिँ के हो भने म पनि खाना पुरा छिटो खान्छु। तपाईँलाई सिकाइदिइरहेको छु फुडको साइन्स। हामीलाई जब भोक लाग्छ त्यति बेला नै हाम्रो ब्रेनले एउटा हर्मोनलाई रिलिज गर्छ। हाम्रो ब्रेनले
अनि त्यो हर्मोनलाई चाहिँ ग्रेलिन भन्छ, ग्रेलिन हर्मोन भन्छ। अनि त्यो ग्रेलिन हर्मोन जब रिलिज हुन्छ यहाँ तल एउटा स्प्रिङ हुन्छ अनि हाम्रो यहाँ स्टमक अब यो बेलीमा कहीँ एउटा ठाउँ कहाँ हुन्छ मलाई थाहा छैन, तर त्यो स्प्रिङ चाहिँ सट्टै उठ्छ अरे। अनि त्यति बेला चाहिँ हामीलाई भोक लाग्यो भनेर थाहा हुन्छ अरे। हामीलाई यहाँ भुँडीमा भोक लागेको होइन, तर भोक चाहिँ ब्रेनमा लागेको हुन्छ। अन्त त हामी पुरा बिजी भएको बेलामा कोही कोही बेला खाना खानु पनि बिर्सिन्छौँ नि, किनभने भुँडीमा भोक लाग्दैन, खास भोक चाहिँ ब्रेनमा लाग्छ। रेस्पोन्स चाहिँ यहाँ हुन्छ, प्रतिक्रिया चाहिँ पेटमा हुन्छ। अनि हामी एकदमै व्यस्त भएको बेलामा हामी खाना खानु पनि बिर्सिन्छौँ, किनभने व्यस्त हुँदाखेरि ब्रेनले त्यो ग्रेलिन हर्मोनलाई रिलिज नै गर्दैन। सो त्यो ग्रेलिन हर्मोनलाई जब रिलिज गर्छ त्यो चाहिँ पचाउने हर्मोन हो। सो त्यो खाना चाहिँ नि हामीले जति खान्छौँ त्यसले त्यति नै यहाँबाट एउटा जुसलाई सिक्रेट गर्न थाल्छ अनि सिक्रेट गरेर खानालाई पचाउन थाल्छ। तर हाम्रो बानी चाहिँ के छ भने हामी छिटो छिटो खाना खाँदाखेरि चाहिँ हाम्रो खाना खाने जुन चाहिँ रेट छ र यहाँ तलबाट जुन चाहिँ जुस पचाउने जुसलाई छोड्ने रेट छ त्यसको रेट नै मिल्दैन अरे। अन्त हामी चाहिँ के हुन्छ, भोक लागेपछि खाएको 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 हुन्छ नि। कतिजना मान्छे खाइसकेपछि अस्पट हुन्छ, अस्पट भयो भनेर राखिन्छ, किनभने उसको पेटले जति खानु पर्थ्यो त्योभन्दा बेसी खाइसकेको हुन्छ। त्यसले गर्दाखेरि नि खाना खानु मिठो लाग्दा लाग्दै सक्दै तपाईँले छोडिदिनु भन्छ नि, त्यो चाहिँ तपाईँको ठिक्कै अगाउने खाना हो। त्यसले चाहिँ तपाईँलाई हेल्दी राख्छ अनि त्यसले तपाईँलाई जिउन सिकाउँछ। त्यसले गर्दाखेरि त बाइबलमा डल्लै खानाको एउटा डल्लै चार्ट छ। लेवीको किताब पढ्नु भने नि खानाको चार्ट देख्छ तपाईँले, कसरी खाना खानु भनिकन, कुन मासु खानु कुन मासु नखानु। हामीले खाने फुडलाई परमेश्वर थुप्रो कन्डेम गर्नुभएको छ। तपाईँलाई थाहा छ क्र्याब आउँदैन क्लिन क्याटेगोरीमा, ऱ्याबिट आउँदैन, अनि थुप्रो कुरा लब्स्टर आउँदैन, थुप्रो अहिले भन्यो भने त अब कतिजनाको थुप्रो कुराहरू काटिन्छ होला। तपाईँ आफै स्टडी गर्नुहोस् कुन चाहिँ खानु कुन चाहिँ नखानु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। त्यसको चाहिँ स्पिरिचुअल मिनिङ पनि छ वास्तवमा, किनभने त्यसले चाहिँ हाम्रो ब्रेनलाई कन्ट्रोल गर्छ। अनि जब बाइबलले भन्छ म्यान इज स्लेभ टु वाट मास्टर्स हिम, दोस्रो पत्रुसमा भनेको छ मानिसलाई जुन कुराले अधीन पार्छ मानिस त्यसैको दास बन्नेको हुन्छ। यदि हामीलाई परमेश्वरको वचनले अधीन पारेको छैन भने परमेश्वरको वचनको दास हुन्छ। यदि संसारको आइडियाले हामीलाई अधीन पारेको छ भने नि हामी संसारको कुराको दास हुन्छौँ। आज म तपाईँलाई तेस्रो पोइन्ट बनाउन चाहन्छु, पर्सेप्समा लान चाहन्छु। पर्सेप्ट भनेको चाहिँ आदेश हो। अघि लगाइदिनुहोस् न, मलाई विशेष गरिकन त्यो मिनोराको नक्सा र यो चार्टलाई तपाईँले डिस्प्ले, तपाईँकोमा चार्ट पाउनुभयो सबैले? पाउनुभयो? सबैले पाउनुभयो? यसो उचालेर देखाउनुहोस् न, कसले पाउनु भएको छ? थुप्रोले पाउनु भएको छैन रहेछ। कसले पाउनु भएको छैन हात देखाउनुहोस् त, नपाउनेहरू। यहाँ 2-3जना पास्टर आमाहरूले पाउनु भएको छैन रहेछ। यहाँ मेरोमा 1-2वटा त छ। तपाईँहरू 2जनाले एउटा सेयर गर्नु पछाडि। ओके, कसले पाउनु भएको छैन? अरू तपाईँकोमा छ पछाडि उब्रेको छ, कसैकोमा एक्स्ट्रा छ? ओके, एक्स्ट्रा छ भने नपाउनेलाई दिनुहोस्। कसले पाउनु भएको छैन हात देखाउनुहोस् त। नपाउने को छ? ओके, सबैले पाउनु भएको रहेछ। ओके, हामी तेस्रो पोइन्टमा जान्छौँ। पर्सेप्ट्स भनेर लेखेको छ। त्यो चाहिँ पर्सेप्टलाई चाहिँ आदेश भनेको छ, आदेश। सो परमेश्वरको वचन चाहिँ 7वटा खण्डमा विभाजित छ। जुनै पनि वचनको 7वटा रेभेलेसन्स हुन्छ। सो त्यसले गर्दाखेरि एउटा रेभेलेसनलाई मात्रै लिएर हामी बस्छौँ भने, एउटै प्रकाशलाई मात्रै लिएर बस्छौँ भने चाहिँ हाम्रो इन्टरप्रिटेसन जहिले पनि गलत हुन्छ। सिन्स तपाईँहरू लिडर्सहरू हुनुहुन्छ अनि यो कुरा तपाईँले बुझ्न जरुरी छ, किनभने तपाईँले पनि एक दिन कसैलाई वचन सिकाउनुहुन्छ। सो हामी कहाँ चाहिँ प्रब्लम हुन्छ भने नि हामी एउटै ठाउँमा अड्किरहेको हुन्छ। तर परमेश्वरको वर्ड चाहिँ 7 डाइमेन्सनल हुन्छ अनि त्यसको 7वटा डाइमेन्सनको चाहिँ मल्टिपल्स हुन्छ। कति हो त्यसको गुना। त्यसले गर्दाखेरि बाइबल कहिले पनि अपडेट गर्नु पर्दैन। फोन बनाउँछ जब फोन बनायो, मेरो आइप्याड हो। मैले पहिलो आइप्याड किनेको थिएँ आज भन्दाखेरि धेरै वर्ष अगाडि, जब फर्स्ट लन्च भयो मलाई आइप्याड किन्नु मन परेर। तर आजको दिनमा म त्यो पहिलाको आइप्याड चलाउन सक्दिनँ, किनभने कम्पनीले, यही एप्पलकै कम्पनीले त्यो फर्स्टको आइप्याडको अपडेट नै दिनु छोड्यो। तिम्रो आइप्याड तिमीले चलाउनु पाउँदैन, अब्सोलेट भयो। टेक्नोलोजी हो नि यो, है। टेक्नोलोजी दामी छ, तर यसलाई पनि के चाहिन्छ? अपडेट चाहिन्छ। यसको अपडेट भएन भने के हुन्छ? यो इनभ्यालिड हुन्छ। दामी हो, मेरै चिज हो, मैले पैसा हालेको, तर भए पनि कम्पनीले यसलाई इनभ्यालिड गरिदिन्छ, किनभने यसलाई अपडेट चाहिन्छ। मैले अघि भने नि टेक्नोन मैला छोराले संसार चलाइरहेको छ,
छैन छ भने संसार चलाउँदा त्यस्तै हुन्छ। अधिकारीले चलाएन र अर्को जो चाहिँ अधिकारी होइन दासले चलायो भने चाहिँ हामी जहिले पनि त्यो कुरालाई अपडेट काटी ठोकिरहनुपर्छ। त्यो भत्केको दैलोमा काटी ठोके जस्तै ठोकेको हुन्छ। तर परमेश्वरको वचन चाहिँ नि कति हजारको स्प्यानमा लेखेको, अलमोस्ट 3005 इयर्स परमेश्वरको वर्ड लेखेको, 3500 वर्ष पनि कहिले एउटा शब्दलाई पनि अपडेट गर्नु पर्दैन। तर प्रब्लम के छ आज भन्नुहोस् त, परमेश्वरको वचनबाट नि थुप्रो कुराहरू हटाउँदैछ। त्यसलाई नि मण्डेला इफेक्ट भन्छ। जस्तैको उदाहरणको लागि यूहन्ना 5:4, यूहन्ना एकपल्ट तपाईँले मसँग पढ्नुहोस् ल। त्यो एउटा मण्डेला इफेक्ट म तपाईँलाई देखाउँछु। यूहन्ना 5:4 कतिवटा बाइबलमा छँदै छैन, तपाईँको बाइबलमा छ तपाईँको बाइबलमा? कसको बाइबलमा छैन रहेछ यसो हात देखाइदिनुहोस् त। यूहन्ना 5:4, यूहन्ना 5:4 तपाईँहरूको बाइबलमा छ? ओके। कसकोमा छैन हात देखाउनुहोस् त। मोस्ट अफ द बाइबल इन द वर्ल्डमा नि यूहन्ना 5:4 छैन। हाम्रो नेपाली बाइबलमा छ त होइन। यो प्रिन्टेड बाइबललाई नि तपाईँले बुझ्न जरुरी छ। एप्लिकेसन बाइबल एप्समा छ त, एप्स फोनको भरमा हुन्छ भने नि कति बेला एउटा कमा एउटा फुल स्टप निकाल्दै भने पनि थाहा पाउँदैन। मोस्ट अफ द बाइबलमा मैले थुप्रो रिसर्च गरेँ, मोस्ट अफ द बाइबलमा यूहन्ना 5:4 नै छैन। यसो भनेर लेखेको छ, किनभने परमप्रभुको एउटा दूत बेला बेलामा दहमा ओर्लेर पानी हल्लाइदिन्थ्यो र पानी छचल्केपछि जो पहिला पानीभित्र पस्थ्यो कस्तै रोगले ग्रस्त भए तापनि त्यो निको भइहाल्थ्यो भनेर लेखेको छ। मोस्ट अफ द बाइबलमा छैन, यो भर्स नै छैन। किन भन्नुहोस् त, जब त्यो बाइबललाई रिप्रिन्ट गरे नि एडिटरले पत्याएन त्यो वचनलाई, त्यस्तो पनि कहिले हुन्छ भनेर काटिदियो। लौडिसियाको मण्डलीमा नि काउन्सिल अफ लौडिसियामा बुक अफ यासेर निकालेको थियो बाइबलबाट, बुक अफ इनोक हटाएको थियो। अन्तखेरि त त्यो दिनदेखि लौडिसियाको मण्डली चाहिँ चिसो र तातो भयो। प्रब्लम हो भने जसले घटाउँछ यहाँ किताबबाट उसको जीवनको अधिकारको कुराहरू पनि घट्छ भनेको छ। जसले थप्छ विपत्तिहरू थपिन्छ भनेको छ। थपे नि त्यसको बादमा थुप्रो 13वटा थपेको छ। कतिवटा बाइबलमा नि नचाहिने 13वटा बुक छ जो चाहिँ लेखेकै होइन, परमेश्वरको पवित्र आत्माले प्रेरित गरेर लेखेको होइन। तर त्यो कुरालाई चलाउने मान्छेहरूले नि आज संसारलाई क्रिस्टियनिटीलाई रुल गर्दैछ। दुःख लाग्दो दुर्भाग्यको कुरा। हामीले बाइबल पढेनौँ भने नि बुझ्दैनौँ हामीले यस्तो कुराहरू। हामीलाई केही न केही चाहिँ भइहाल्छ नि, वचन मात्रै लेखेको छ। नयाँ बाइबल छापेको छ क्रिस्लामले। क्रिस्लाम भन्ने नयाँ धर्म छ। क्रिस्टियनिटी र इस्लाम मिसेर त्यहाँ के भनेको छ, यीशु ख्रीष्टले भन्नुभयो बाटो सत्य र जीवन चाहिँ म र अल्लाह हो भनेर लेखेको छ। पत्याउनु हुने तपाईँले बाइबल नै नपढेको मान्छेहरूले पत्याउनुहुन्छ त। बाइबल नै छ यस्तै, सेम यस्तै बाइबल छ। र त्यो शब्द त्यसलाई चाहिँ मण्डेला इफेक्ट भन्छ। त्यसले गर्दाखेरि तपाईँसँग भएको बाइबललाई बुझ्नु जरुरी थाहा छ। तपाईँलाई यो बाइबल कसरी आयो हाम्रो बिचमा, यसको अनुवाद कति गाह्रो थियो, कति मान्छेहरू मर्यो। जोन हस भन्ने, विलियम टिन्डेल भन्ने मान्छेहरू जस्तो नि उनीहरूले बाइबललाई नि भने नि बाइबल ग्रिक र हिब्रू भाषामा पढ्नु जान्नेले मात्रै पढ्नु पाउँथ्यो। उनीहरूले जब बाइबललाई ट्रान्सलेट गर्ने कोसिस गरे नि के भइहाल्छ तपाईँलाई, उनीहरूलाई जिउँदै जलाएर मारिदियो। मैले एउटा किताब पढ्दैछु, फक्स बुक अफ मार्टायर्स भन्ने शहीदहरूको किताब लेखेको छ। त्यसमा कसरी शहीद भयो यीशु ख्रीष्टको चेला, कसरी शहीद भयो, त्यहाँदेखि अरू कसरी सबै यीशु ख्रीष्टदेखि लिएर अहिलेसम्मको आधुनिक अहिलेको यो जमानासम्मको शहीदहरूको लेखेको छ। त्यसमा अध्ययन गर्दैछु मैले, मेरो छोराछोरीलाई पनि पढ्नु लाउँदैछु, उनीहरूले पनि पढ्दैछ। उनीहरूले जब त्यो किताब पढ्नु थाल्यो उनीहरूले बाइबलको भ्याल्यु बुझ्न थाल्यो। अनि म उनीहरूलाई सधैँ भन्छु तिमीले बाइबललाई अनर गर, परमेश्वरको वचनलाई अनर गर। किनभने बाइबलमा चाहिँ तिम्रो लाइफ लेखेको छ, मेरो लाइफ लेखेको छ। कहिले पनि अपडेट गर्नु पर्दैन। तर फोनमा एप्लिकेसन्सहरूमा नि अपडेट हुन्छ। एक दिन वचनको अधिकार लाग्छ भनेको के हो, हामी अलरेडी त्यसको नि प्रक्रियाभित्र छौँ। कसरी भन्नुहोस् त, किनभने मान्छेले आजकल बाइबल बोक्दैन, उसले उसको के बोक्छ, उसको ट्याब बोक्छ, उसको फोन बोक्छ,
अनि सजिलो पनि सजिलो नि बाइबलको किताबको नाम पनि थाहा हुनु परेन, पन्नाम पल्टाउनु परेन, पुरानो पनि नहुने फेरि जस्तो चाहियो त्यस्तै। कतिवटाले त पढि पनि दिन्छन्, अल्छी लाग्यो भने आँखा बन्द गरेर चुपचाप अफ गरेर अन गरेर सुत्दा पनि हुन्छ, बाइबल नै पढिदिन्छ डल्लै। हाम्रो घरमा हामी सबै रुमहरूमा अडियो बाइबल बजाउँछौँ। म तपाईँलाई भन्छु बजाउनुहोस्, तपाईँको घरमा अडियो बाइबल प्ले गर्नुहोस्, त्यो अभ्यास बनाउनुहोस्। तर नि बाइबललाई तपाईँले आफै पढ्नु हुँदैन, त्यो छुएर हेरेर कम्पेयर गरेर पढ्नुहोस्। त्यति बेला मात्रै तपाईँले त्यसको अर्थलाई राम्रोसँगले बुझ्नुहुन्छ। होइन भने चाहिँ नि त्यो मन्डेला इफेक्टले आज हाम्रो जीवनमा पनि काम गर्छ, सजिलैसँगले काम गर्न सक्छ। तेस्रो आयामलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ नि पर्सेप्ट्स, आदेश। सो परमेश्वरको वचनमा चाहिँ पहिला व्यवस्था छ, दोस्रो विधि छ, तेस्रो चाहिँ आदेश। सो परमेश्वरले हामीलाई आदेश दिनुभएको छ। आदेश त्यो चाहिँ आदेश चाहिँ के हो भन्दाखेरि चाहिँ नि बाइबलले भनेको छ भजन सङ्ग्रह 119 को 4 पदमा भनेको छ, तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पालन गरौँ भनिकन। पुरा पालन गर्नको लागि परमेश्वरले आदेश दिनुभएको छ। मैले अघि भने नि 3 किसिमको छोरा छ, एउटा चाहिँ निपियोन, एउटा चाहिँ टेक्नोन, अर्को चाहिँ हिविस पुत्र। भन्नुहोस् त निपियोन, भन्नुहोस् त टेक्नोन, हिविस। अब त्यो काखको बालक, यो यहाँ काखमा एउटा बालक छ, यो बालकलाई नि दुध खुवाएन आमाले भने के हुन्छ नि त्यो बालक बढ्नु सक्दैन। अरू सप्लिमेन्ट्री फुडहरू मात्रै खुवाएर यो सिन्थेटिक फुड मात्रै खायो भने के हुन्छ, बढ्छ, एकदमै मोटो पनि हुन्छ बाहिरबाट हेर्दाखेरि, तर भित्रबाट अनहेल्दी हुन्छ। त्यसले गर्दाखेरि डक्टरले नानी जन्मिने बित्तिकै के भन्छ, 6 महिनासम्म चाहिँ स्ट्रिक्टली उसले आमाको दुध मात्रै खानुपर्छ। किनभने त्यो 6 महिनाभित्र उसले आमाको दुध जुन चाहिँ खान्छ, त्यो 6 महिनाभित्र चाहिँ उसले जीवनको अन्तसम्म पुग्ने सबै न्युट्रिएन्ट्सहरू त्यो नानीले पाउँछ। र आजकल त कतिजना आमाहरूले खुवाउँदैन, किनभने त्यसरी खुवाउँदै गर्दाखेरि अब उसको लागि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि के भन्छ, बजारमा सप्लिमेन्ट पाइहाल्छ, बजारमा के पाउँछ त्यो नानीलाई हुर्काउने, अनि खुवाएर त्यो नानीलाई हुर्काउँछ। अनि बाहिरबाट यसो हेर्दाखेरि त्यो नानी हट्टा कट्टा मोटा ताजा गोरे ठुलो देख्छ, तर भित्रबाट भने चाहिँ उसको भित्र एउटा कमजोरी सुरु भएको हुन्छ, देख्दैन त्यति बेला। तर त्यो नानी हुर्किँदै जाँदाखेरि नि त्यो कुराहरू देख्छ। आजको दिनमा सानसानो नानीहरू पनि डायबिटिसको प्रब्लमले उनीहरू प्रभावित छ। उनीहरूलाई डायबिटिस लागेको छ, उनीहरूलाई बोन म्यारो प्रब्लम भएको छ, थुप्रो कुराहरू उनीहरूको लाइफमा थुप्रो समस्याहरू छ। किन त्यो समस्या हुँदैछ भन्दाखेरि नि किनभने त्यो नानी हुर्किँदै गर्दाखेरि उसलाई मिसह्यान्डल गर्यो। सो परमेश्वरले जुन ढाँचा राखिदिनु भएको थियो त्यो ढाँचामा त्यो नानी हुर्किनु पर्ने थियो, तर त्यो ढाँचादेखि बाहिर निकालिकन हुर्काउने कोसिस गरे। अर्को चाहिँ टेक्नोन जेनेरेसन। मैले अघि भने टेक्नोन जेनेरेसनले चाहिँ हामीलाई टेक्नोलोजी दिएको छ। टेक्नोलोजीले हामीलाई कस्तो सस्तो बनाएको छ, सजिलो बनाएको छ, जीवन सजिलो छ। जे गर्नुको लागि पनि टेक्नोलोजी छ, हामीलाई केही पनि गर्नु पर्दैन। एउटा स्विच थिच्दाखेरि के हुन्छ, हाम्रो जीवनमा सबै कुरा सजिलोसँगले हुन्छ। पहिला त अब हामी फोन पनि यस्तो ट्याक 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 थिच्ने गर्छौँ, आजकल त हामी स्वाइप गर्नेछौँ। स्वाइप गर्ने भने एउटा एडभर्टिजमेन्ट मैले पढ्दै थिएँ, 2 जना आमा बाउ चाहिँ एड होइन त्यो एउटा पोस्टर रहेछ। आमा र बाउ एकापट्टि फोन खेलिरहेको रहेछ, अनि बिचमा चाहिँ सानो नानी रहेछ। अनि सानो नानीले चाहिँ यस्तो सोचेको, यस्तो डल्लो गरेर ठुलो एउटा भित्र लेखिरहेको छ, मेरो आमा बाउले मलाई जन्माएको हो कि मलाई डाउनलोड गरेको हो भनेर त्यो नानीले सोचिरहेको छ। अहिले चाहिँ नि जन्मिँदाखेरि नै त्यस्तो भइसक्यो नानीहरू, मलाई डाउनलोड गरेको हो कि मलाई जन्माएको। मतलब टेक्नोलोजीले नै हामीलाई नि बिस्तारै टेक्नोलोजी सावी बनाएको छ। हामीलाई नि एउटा दामी टेक्नोलोजी आयो भने हामीलाई मनपर्छ किन्नु, मनपर्छ, अनि हामी त्योसँग अक्वेन्टेड हुन मनपर्छ। अनि त्यो टेक्नोलोजीको दौडमा हामी धेरैपल्ट परमेश्वरको कुरालाई के सम्झिन्छ भने नि त्यो चाहिँ पुरानो हो परमेश्वरको आदेश चाहिँ होइन। जब पनि कुनै मान्छेले परमेश्वरको आदेशलाई पालन गर्न सिक्छ, त्यो मान्छे भित्रको स्पिरिट म्यान ऊ भित्र भएको आत्मिकी मानिस चाहिँ बलियो हुन्छ। अनि आत्मिकी मानिस बलियो हुने बित्तिकै त्यो मान्छे चाहिँ यीशु ख्रीष्टको कदमा हुर्किनु थाल्छ। त्यसले गर्दाखेरि जब परमेश्वरले राख्नुभयो वचनलाई त्यसरी नै राख्नु भएको छ। परमेश्वरले व्यवस्था राखिदिनु भयो, परमेश्वरले नियम राखिदिनु भयो, अनि त्यसको बादमा परमेश्वरले आदेश राख्नुभयो।
आदेश अनि त्यो आदेशले चाहिँ नि त्यो आदेशले चाहिँ के बताउँछ भन्दाखेरि स्पिरिट अफ अन्डरस्ट्यान्डिङ। अहिलेको मिनोरालाई तपाईँले अपलोड गर्न सक्नुहुन्छ भाइ यहाँ स्क्रिनमा अहिलेको त्यो मिनोरा थियो नि अपलोड गरिदिन सक्नुहुन्छ। ओके त्यो आइन्जेलसम्म हामी हेर्छौँ अनि सुन्दै गर्छौँ। स्पिरिट अफ अन्डरस्ट्यान्डिङ परमप्रभुको सात आत्मालाई हामीले हेर्दै थियौँ। परमप्रभुको आत्मा बुद्धि र समझको आत्मा, ज्ञान बुद्धि र समझ सल्लाह अनि सामर्थ्यको आत्मा, ज्ञान अनि परमप्रभुप्रति भएको आत्मा। सो स्पिरिट अफ अन्डरस्ट्यान्डिङ चाहिँ समझको आत्मा हो। उहाँले चाहिँ जब हामी परमेश्वरको आदेशलाई मान्नु थाल्छौँ त्यति बेला चाहिँ परमेश्वरको समझ हामी भित्र आउन थाल्छ। अनि जब परमेश्वरले कसरी बुझ्नुहुन्छ, परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई हामी बुझ्छौँ, त्यो स्पिरिटले हामी भरिन्छौँ, त्यति बेला हाम्रो निर्णयहरू पनि सठिक हुन्छ। अब उदाहरणको लागि हामी जब प्रेरितको किताब 8 अध्यायमा पढ्छौँ अनि हामी दोस्रो राजामा पढ्छौँ, हामी के भेटाउँछौँ? दोस्रो राजामा अनि प्रेरितको किताब 8 अध्यायमा हामीले एउटा घटनालाई भेटाउँछौँ। त्यो घटनालाई चाहिँ हामीले बिब्लिकली हेर्दाखेरि त्यसलाई टेलिपोर्टेसन भनेको छ। सुन्नु भएको छ तपाईँहरू? कतिजना टेलिपोर्टेसन सुन्नु भएको छ? सुन्नु भएको छैन है? ओके। सो त्यो ठाउँमा चाहिँ नि फिलिपलाई परमप्रभुको आत्माले एक ठाउँदेखि टिपेर अर्को ठाउँमा राखिदिनु भयो। एलियालाई परमप्रभुको आत्माले एक ठाउँदेखि अर्को ठाउँमा ट्राभल गर्नुहुन्थ्यो। जब एलिया स्वर्गरोहण भयो नि त्यति बेला एलिसालाई उसको नकुरहरूले भनेको छ हामी एलियालाई खोज्नु जाउँ किनभने परमेश्वरको आत्माले उसलाई अर्को डाँडामा झार्दिएको होला। सो कमन थियो त्यो दिनहरूमा एउटा ठाउँदेखि अर्को ठाउँमा ट्राभल गर्थ्यो उनीहरूलाई परमेश्वरको आत्माले टिपिकन एउटा ठाउँदेखि अर्को ठाउँमा राखिदिन्थ्यो। अनि यो विषयमा नै जब प्रचार गर्नु थाल्यो नि धेरैजना मान्छेहरू हाँस्यो, धेरैजना मान्छेहरूले निन्दा गर्यो। मतलब त्यो निन्दा गर्ने अन्य मित्रहरू त थिएन तर हाम्रो विश्वासीहरू नै थिए। किनभने पवित्र आत्माको कामलाई चाहिँ नि शारीरिक माइन्डले कहिले पनि बुझ्न सक्दैन। तर जब साइन्सले नि त्यही कुरा गर्नु थाल्यो नि, साइन्सले त्यही कुरा गर्दा चाहिँ मान्छेले सजिलैसँगले एक्सेप्ट गर्यो टेलिपोर्टेसनलाई। एउटा मोलिक्युललाई नि हालैमा साइन्टिस्टहरूले एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म नि उनीहरूले त्यो मोलिक्युललाई ट्राभल गराइदियो। एउटा अणुलाई सुन्नुहोस् है ध्यान दिएर, तपाईँले कति बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन तर यो बुझ्नुपर्छ तपाईँले। एउटा अणुलाई एउटा ठाउँदेखि साइन्टिस्टहरूले टिपिकन अर्को ठाउँमा लग्यो। अब त्योभन्दा सिम्पल इक्जाम्पल खिच्नु बुझ्नु हो भने हामीले तपाईँको फोनमा तपाईँले फोटो खिच्नुहुन्छ अनि त्यो फोटो चाहिँ अर्को मान्छे अर्को देशमा बसेको मान्छेको उसको फोनमा ट्रान्सफर हुन्छ। कसरी ट्रान्सफर भएको? कसरी ट्रान्सफर भएको? त्यो हामी त्यसलाई के सम्झिन्छौँ त्यो त्यसै भएको भनेर होइन। त्यसको पछाडि एउटा ठुलो टेक्नोलोजी छ। टेक्नोलोजीले त्यो फोटोलाई चाहिँ हामीले चाहिँ अर्को देशमा पुर्याउनु हो भने कि हामी त्यो तारमा अप्टिकल फाइबरमा हामी खान्छौँ र खाँदैनौँ नि, तर समहाउ इट इज ट्राभलिङ। कसो गरेर त्यसले ट्राभल गर्दैछ। त्यो चाहिँ के हो भने नि इट इज द वर्क अफ टेक्नोलोजी। त्यो चाहिँ टेक्नोलोजीको काम हो। तर परमेश्वरको आत्माले चाहिँ त्योभन्दा शक्तिशाली काम गर्न सक्नुहुन्छ अनि गर्नु पनि भएको हो। पहिला नै एलियालाई एउटा ठाउँदेखि टिपेर अर्को ठाउँमा पुर्याइदिनु भयो, फिलिपलाई एउटा ठाउँदेखि टिपेर अर्को ठाउँमा पुर्याइदिनु भयो। तर हामी साइन्सलाई सजिलो विश्वास गर्छौँ, टेक्नोनको कुरालाई, कान्छा छोराको नहुर्केको छोराको दासको कुरालाई हामी विश्वास गर्छौँ तर अधिकारीको कुरालाई चाहिँ हामी कहिले पनि विश्वास गर्दैनौँ। बाइबलले भनेको छ हामी तपाईँ अनि मलाई चाहिँ यीशु ख्रीष्टसँग राज्य गर्न अनि शासन गर्न परमेश्वरले बोलाउनु भएको छ। जब हामी स्पिरिट अफ अन्डरस्ट्यान्डिङलाई पढ्दैछौँ हामीले अघिदेखि नै हेऱ्यौँ यो जुन चाहिँ छ स्पिरिट अफ द लर्ड थियो भने चाहिँ यो स्पिरिट अफ विजडम, स्पिरिट अफ अन्डरस्ट्यान्डिङ। प्रकाशित 1:12 अनुसार जब मलाई बोलाउनु हुनेलाई मैले फर्केर हेरेँ त्यति बेला मैले 7वटा सुनको सामदानहरू देखेँ। त्यो सामदानको कुरा गर्दैछ स्पिरिट अफ अन्डरस्ट्यान्डिङ। अन्डरस्ट्यान्डिङ समझ चाहिँ नि आत्मा हो। समझ पृथ्वीले पनि दिन्छ हामीलाई तर त्यो पनि आत्मै हो, संसारको आत्मा। अघि हामीले हेऱ्यौँ पहिलो कोरिन्थी 2:12 हामीलाई संसारको आत्मा होइन तर परमेश्वरको आत्मा दिनुभएको छ। सो हाम्रो सम्झिने हाम्रो बुझ्ने तौर तरिका कहाँबाट आउँदैछ? वेयर डज इट कम? त्यसको सोर्स चाहिँ के हो? कसो न कसो गरेर हामी कुरा त बुझ्छौँ तर हामीले बुझ्दै गर्दाखेरि संसारको हिसाबले बुझ्छौँ कि अनन्तताको हिसाबले बुझ्छौँ त्यो चाहिँ हाम्रो आफ्नै निर्णय हो। तर जब हामी परमेश्वरको आदेशलाई पालन गर्न सिक्छौँ यो आदेशले चाहिँ हाम्रो जीवनमा स्पिरिट अफ अन्डरस्ट्यान्डिङलाई समझको आत्मालाई ठाउँ दिनुहुन्छ अनि त्यो समझको आत्मालाई चाहिँ नि फेरि बाइबलमा हाम्रो लाइफको हिस्सामा
तपाईँ यदि मेरो लाइफको हिस्सालाई हेऱ्यो भने चाहिँ त्यसलाई त्यो चाहिँ आँखाको हिस्सा पऱ्यो। अघि हामीले हेर्दै थियौँ बिहान फर्स्टमा हृदयलाई हेऱ्यौँ, फर्स्टमा हामीले हृदयलाई हेऱ्यौँ, अनि त्यसको बादमा हामीले मुखलाई हेऱ्यौँ। अब थर्ड डोर हाम्रो लाइफको तेस्रो ढोका चाहिँ आँखा हो। आँखा अनि बाइबलले के भनेको छ भने नि मत्ती 6:22 अनि 23 भनेको छ तिम्रो आँखा चाहिँ शरीरको ज्योति हो। यदि तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर नै ज्योतिले पूर्ण भएको हुन्छ। तर यदि तिम्रो आँखा चाहिँ खराब छ भने तिम्रो सारा शरीर नै अन्धकारले भरिएको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि तिमी भित्रको अन्धकार, तिमी भित्र नै अन्धकार भने बाहिरको अन्धकार छ। कति ठुलो एउटा अन्धाले कसरी देख्छ? एउटा अन्धाले उसको बाहिरको ज्योतिले गर्दा देखेको होइन, तर ऊ भित्रको ज्योति बन्द भएको कारणले गर्दाखेरि नदेखेको। अन्धाले नदेख्नु चाहिँ अन्धाको अगाडि पनि तपाईँले ठुलो 2000 वाटको बल्बलाई लगेर नि आँखामा बालिदिनु देख्छ उसले? देख्दैन। किन भन्नुहोस् त? किनभने ऊ भित्रको ज्योति नै के भएको छ? निभेको छ। सो हामीले देख्दै गर्दाखेरि पनि बाहिर वास्तवमा बाहिरको लाइटले गर्दा देखेको होइन, तर हामी भित्रको लाइटले गर्दाखेरि बाहिर देखेको। एउटा अँध्यारो कोठामा जाने बित्तिकै हामी कोही कोही बेला केही पनि देख्दैनौँ, तर एकछिनतिर हामी त्यहाँ बसेपछि के हुन्छ? हाम्रो आँखाको ज्योति त्योसँग एडजस्ट हुन थाल्छ अनि के हुन्छ? हामी देख्छौँ। सो त्यसले चाहिँ हाम्रो लाइफको त्यो आदेशले चाहिँ कुन चाहिँ ढोकालाई प्रभाव पार्छ भने नि इट स्टार्ट्स टु अफेक्ट आवर आइज, हाम्रो आँखालाई। अनि आँखाले आज हामीले के हेर्दैछौँ? अब यहाँ म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको आँखाले तपाईँले के हेर्दै हुनुहुन्छ? आजकल त सजिलो छ नि, पाप गर्नुको लागि कुनै ठाउँमा जान चाहिँदैन, पर्दैन, इन्टरनेट मात्रै चाहिन्छ। इन्टरनेट मान्छेले हेर्दै गरेको हुन्छ, राम्रै आफ्नो इमेल पढ्दै गरेको हुन्छ या कुनै पनि उसले रिसर्च गर्दै गरेको हुन्छ, छेउछाउबाट पप आउट आउन थालिहाल्छ। अनि त्यो लिङ्कलाई नै एकपल्ट क्लिक गरेपछि नि त्यो मान्छे विभिन्न किसिमको कुराहरूमा पस्छ। धेरैजना मान्छेहरू नि पोर्नोग्राफीले सताएको छ। मलाई थाहा छैन तपाईँहरू कतिजना सताइनु भएको छ, तर सताइनु चाहिँ भएको छ। तपाईँले झुट नबोल्दा पनि हुन्छ। यु क्यान नेभर लाई। हामी नि थुप्रो मान्छेहरूसँग डिल गर्छौँ, कस्तो मान्छेहरूसँग डिल गरेको छौँ। अनि हामीले कहिले 1000 मनमा 1 मन पनि नसोचेको मान्छेहरू पोर्नोग्राफीले सताएको देखेका छौँ। बुढो मान्छेहरू। म त ब्याक होम हामी कोही कोही बेला जेलमा पनि जान्छौँ मिनिस्ट्री गर्नु। जेलमा जान्छौँ। हाम्रो जेलको एकजना ठुलो कमिसनर हाम्रो चर्चको विश्वासी हुनुहुन्छ, अनि उहाँले हामीलाई लगेर जानुहुन्छ। हामी त्यतिकै त जानु पाउँदैनौँ। अनि त्यो ठाउँमा जाँदाखेरि नि स्कुलको रिटायर हुनु आँटेको प्रिन्सिपलहरू नि रेप केसमा परेको भेट्छौँ। बुढो मान्छेहरू हुन्छ नि, अनि कसलाई रेप गर्यो उसले भन्दाखेरि चाहिँ सानो स्कुलको सानो स्टुडेन्टहरूलाई। अन्त कसरी यस्तो बुढो मान्छेले यस्तो नानीहरूलाई रेप गर्यो? कसरी? बिकज हाम्रो डिस्पोजलमा छ। आज सजिलो छ। मान्छेले भन्छ नि हेर्दा केही हुँदैन, कसले पनि रोक्नु सक्दैन। होइन, प्रभु यीशु ख्रीष्टले भन्नुभयो नि तिमीले कुनै पनि स्त्रीलाई एउटा काम वासनाको विचारले हेर्ने बित्तिकै तिमीले उसँग अधर्म गरिसकेका हुन्छौ। अलरेडी ऊ भित्र भएको सोल जुन चाहिँ छ, उसको हिस्सा भित्र जुन चाहिँ प्राण छ, त्यो प्राण चाहिँ अशुद्ध भइसकेको हुन्छ उसको हेराइले गर्दाखेरि। धेरैजना मान्छेहरू नि परमेश्वरको आदेशलाई नबुझेको कारणले गर्दाखेरि नि स्पिरिट अफ अन्डरस्ट्यान्डिङ नभएको कारणले गर्दाखेरि नि उनीहरूले सजिलोसँगले हेर्छ। उसलाई केही जस्तो पनि लाग्दैन, छोरा छोरी सबै इक्वली यो कुरामा सताइएको छ। हामी ब्याक होम हामी थुप्रोजना छोराछोरीहरूसँग हामीसँग बस्छ। थुप्रोजनालाई म मेन्टोरिङ पनि गर्छु। अनि मेन्टोरिङ गर्दै गर्दाखेरि एकजना छोरी बहिनी एक दिन आयो। अनि के भयो भन्दाखेरि उसले उसको स्टडिज गर्दै थिएछ, उसको अध्ययन उसको मेडिकल साइन्समा। अनि मेडिकल साइन्समा स्टडी गर्दा गर्दै उसले कतिवटा त्यस्तै गुप्त अङ्गहरूको विषयमा अध्ययन गर्नु परेछ। अनि जसै उसले त्यो कुरालाई स्टडी गर्न थाल्यो, कसो गरेर नि जिप्टेर नि बसेछ त्यो इन्टरनेटभित्र। अनि मेरोमा आएको थियो, उसले भन्दै थियो मलाई, दादा अङ्कल यस्तो प्रब्लम भइरहेको छ, प्रार्थना गरिदिनुहोस्। अनि मैले भने तिमीले इन्टेन्सनली हेरेको होइन, तर मैले स्टडी गर्दा गर्दै म स्लिप भएँ। राम्रो प्रभुमा हिँड्ने छोराछोरी जबसम्म हाम्रोमा नि अन्डरस्ट्यान्डिङ, परमेश्वरको वचनको अन्डरस्ट्यान्डिङ, आदेशलाई नै हामीले बुझेको हुँदैन नि, वी हेभ अल टेन्डेन्सी टु स्लिप इन। त्यहाँभित्र बस्ने क्षमता हाम्रोमा छ। किनभने फलन नेचरले, शरीरले चाहिँ जहिले पनि आत्माको विरुद्धमा अभिलाषा गरि नै रहेको हुन्छ।
गरिरहेको हुन्छ अनि हामी धोका दिन्छौँ। अब म आज चाहिँ नि हिजो रातभरि कोठामा बसेर पोर्नोग्राफी हेरेर नि मैले यहाँ तपाईँलाई आएर प्रचार गरेँ भने के हुन्छ? तपाईँ झुक्किनुहुन्छ नि। राम्रो बोल्यो किनभने नोट्स त आजकल इन्टरनेटमा पनि पाइहाल्छ नि, केही त्यस्तो ठुलो कुरा छैन, जसले पनि बोल्नु सक्छ। परमप्रभुको आत्माले प्रेरणा गरेन भने पनि गुगलको प्रेरणाले मान्छेले बहुत भन्न सक्छ। तर प्रब्लम के हुन्छ भन्नुहोस् त, यो ठाउँबाट म उभिने, यो ठाउँबाट अनोइन्टिङ बग्दैछ अनि मेरो जीवनमा रङ अनोइन्टिङ छ भने नि त्यो चाहिँ तपाईँको जीवनमा पनि बगेर जान्छ। त्यसले गर्दाखेरि यो ठाउँ खेलाइ चाहिँ होइन, नट अ जोक। कतिजना मान्छेले नि त्यसै हतार हतार नि गुगलबाट नोट्सहरू डाउनलोड गरेर आएर नि प्रचार गर्छ। जोक होइन, दिस इज नट अ जोक। यो ठाउँ त नि अनोइन्टिङको ठाउँ हो। पुरानो करार पनि जब मान्छे होली मोस्ट होली प्लेसमा जाँदै नि महापवित्र स्थानमा जाँदाखेरि नि उसको खुट्टामा डोरी बाँधेर भित्र पठाउँथ्यो। बाइबलमा हामीले हेऱ्यो नि जब सोलोमन राजाको मन्दिरलाई हेर्छौँ त्यहाँ 3वटा चोक थियो। एउटा आउटर कोर्ट त्यहाँ धेरैजना मान्छे आउँथ्यो अनि त्यो चोकमा जो पनि आउनु पाउँथ्यो, जोसुकै आउनु पाउँथ्यो, लुला लङ्गडा अन्य जाति जो पनि आउनु पाउँथ्यो आउटर कोर्टमा। तर भित्र महापवित्र स्थानमा नि डल्लै इजरायलीहरूबाट 5 जना मात्रै पस्नु पाउँथ्यो अनि भित्र महापवित्र स्थानमा त झन् 1 जना मात्रै पस्नु पाउँथ्यो, त्यो पनि वर्षमा एकपल्ट। भित्र धुपको वेदीसम्म 5 जनासम्म बस्नु पाउँथ्यो, पवित्र स्थानसम्म, त्यो पनि उनीहरू जस्तो सुकै भएर जानु पाउँदैन थियो। तर महापवित्र स्थानमा चाहिँ 1 जना मात्रै जान्थ्यो अनि त्यो 1 जना पुजारी जाँदाखेरि पनि उसको खुट्टामा डोरी बाँधेर पठाउँथ्यो। बाइचान्स त्यो मान्छे मर्यो भने भित्र उसलाई भित्र बसेर लासलाई निकाल्नु सक्दैन थियो कसैले पनि, सो त्यो लासलाई चाहिँ तानेर निकाल्नु पर्थ्यो। त्यसले गर्दाखेरि उसको खुट्टामा डोरी बाँधेर पठाउँथ्यो। आज हामी नि प्रभुको अगाडि उभिँदै गर्दाखेरि वास्तवमा त्यही महापवित्र स्थानमा उभिँदै गरेको हुन्छ। लिडरसिप सबैलाई मनपर्छ, एभ्रिबडी लाइक्स। अगाडि उभिएर पर्फर्मेन्स दिनु जसलाई पनि मनपर्छ, तर नि इट इज नट अबाउट पर्फर्मेन्स। परमेश्वरको अगाडि उभिनु पर्ने हुन्छ। बाइबलले भनेको छ मत्ती 12:36 भन्छ मानिसले बोलेको हरेक व्यर्थको शब्दको एक दिन परमेश्वरको अगाडि जवाबदेही हुनुपर्छ। आज मैले तपाईँलाई व्यर्थको कुरा गरेँ, तपाईँलाई एन्टरटेन गरेँ, तपाईँलाई हँसाएँ, तर त्यसमा केही पनि दम छैन भने चाहिँ एक दिन म त्यो सबै कुरालाई तपाईँको टाइमलाई लिइकन म प्रभुको अगाडि उभिनुपर्छ अनि मैले जवाबदेही हुनुपर्छ। मैले के बोलेको छु एभ्री सिंगल थिङ विल बी रेकर्ड हुन्छ। बाहिर भनेको छ नि तकेल भनेको छ नि मने तकेल उफार्सेन भन्ने नि दानियलको वान अफ द किङ्सलाई भनेको छ। तिमी तौल्यौ, परमेश्वरको तराजुमा तिमी तौल्यौ तर तिमी हलुका भेटायौ। त्यो चाहिँ उसलाई मात्रै भनेको होइन, बाइबलमा किन लेखेको हो भन्दाखेरि त्यो चाहिँ हामीलाई पनि भनेको। परमेश्वरले पनि एक दिन परमेश्वरको तराजुमा हामीलाई तौलिनुहुन्छ, त्यति बेला हामी हल्का भेटायो भने चाहिँ नि इट्स अ भेरी डेन्जरस थिङ। म सोध्न चाहन्छु आज तपाईँ कतिजना पोर्नोग्राफीले सताएर मलाई हातमा देखाउनुहोस्, तर नि तपाईँ आफूसँग इमान्दार हुनुहोस्। कतिजना सताइनु भएको छ पोर्नोग्राफीले? कतिजना नि हेर्ने नराम्रो कुराले सताइनु भएको छ? मलाई थाहा छ आज धेरैजना यो कोठामा हुनुहुन्छ जो यसले सताइनु भएको छ। यो स्टिल स्ट्रगलिङ। तपाईँ सपनामा पनि त्यही देख्नुहुन्छ, तपाईँ सताइनुहुन्छ अनि तपाईँले कसैलाई हेर्दाखेरि सफा नजरले हेर्नै सक्नुहुन्न, नजर नै फोरी हुन्छ। स्टेफनले नि किन पौललाई जन्माउन सकायो भने नि सक्यो भन्दाखेरि स्टेफनको रगत चाहिँ यीशु ख्रीष्टको रगतमा परिणत भइसकेको थियो, पवित्र रगत भइसकेको थियो अनि त्यो रगत जब जमिनमा पर्यो नि त्यसले पौललाई जन्मायो। आज हामीहरू पनि स्टेफनसको कारणले गर्दाखेरि जन्मेका छौँ, तर नि हामी प्रभुमा पवित्र छैनौँ र एक दिन हामी मर्छौँ भने नि त्यो रगतले केही पनि हुँदैन। एउटा सानो पटेका पड्ने जस्तो मात्रै हुन्छ। दिवालीमा मान्छेले पटेका पड्काउँछ नि, सानो पटेकाले केही पनि हुँदैन। हाम्रो जीवन त्यतिको पटेका मात्रै हुन्छ, तर हाम्रो जीवन पवित्र छ भने चाहिँ नि त्यसले चाहिँ धमाका गर्छ अन्धकारको राज्यमा। त्यो मान्छे मर्छ नि, त्यो मान्छे जब रोपिन्छ नि जमिनमा त्यो चाहिँ ठुलो धमाका हुन्छ। चाहे यो नेचुरल डेथमा मरोस्, चाहे एउटा कसैले मारोस् आइकन शहीद बन्योस्, त्यो रगत चाहिँ ठुलो त्यसमा चाहिँ ठुलो दम हुन्छ। सो आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको लाइफलाई लिकन कतिजना यो ठाउँमा स्ट्रगल गर्दै हुनुहुन्छ? तपाईँले नि यु क्यान चुज टु इग्नोर, नसुनेको जस्तो गर्न सक्नुहुन्छ,
तपाईले त्यसलाई ठट्टामा उडाउन सक्नुहुन्छ तर यु नो द्याट पर्सन इज यु त्यो व्यक्ति तपाईको भनेर तपाईलाई थाहा छ अनि आज म तपाईसँग बोल्दैछु हामीले नि यहाँ यस्तो बुद्ध कहिलो कहाँ स्याटेलाइटदेखि लिएर कहाँ मिल्की वेदेखि लिएर कहाँ महापवित्र स्थानको कुरा गरिरहेको छौँ तर मान्छेको लाइफमा नि अर्कै डाइरेक्सनमा अर्कै प्रब्लम्सहरू भइरहेको छ अनि शैतानले कहाँ सुन्नु दिन्छ त परमेश्वरको कुरा उसलाई त हाँस्दै उठ्छ त मलाई ठट्टै लाग्छ नि त्यो कुरा किनभने म आग्राको कुरा गर्दैछु ऊ गाग्रामै छ तल कहाँ आकाश तारा घाम जुन मण्डलको कुरा गर्दैछ साथी एउटै सानो कुरासँग तल फाइटिङ खेलेर जित्दै सकेको छैन इभन मैले यो बोल्दै गर्दाखेरि पनि नि यति बेला पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ यु क्यान सी थ्रु यर हार्ट तपाईँको आँखाबाट निस्के पसेको हरेक फोरी कुरालाई नै उहाँले देख्नु भएको छ मलाई भनेको छ धोकामा नपर डु नट बी डिसिप्ड भनेको छ परमेश्वरको ठट्टा हुँदैन मान्छेले जे रोप्छ नि त्यसको कटनी घट्छ तर हिजो कति 28 को 13 यो पनि भन्छ यदि तिम्रो दोष छ भने तिमीले लुकाएनौ भने मानिलियौ भने तिमीले कृपा दृष्टि पाउँछौ भनेको छ कृपा दृष्टिको समयमा छौँ आज हामी म सोध्न चाहन्छु परमेश्वरको आदेशले नि तपाईको जीवनमा कतिको काम गरेको छ म यसलाई नि अगाडि लान चाहन्छु तर पवित्र आत्माले मलाई यो रोकी भन्नुहुँदैछ तपाईको जीवनलाई लिखन तपाईँ साँच्चै नै गम्भीर हुनुहुन्छ आइएम सो सरी मलाई माफ गर्नुहोस् कि तर म त्यस्तो गम्भीरता देख्दिनँ मलाई माफ गर्नुहोस् म प्रभुको दास हो मैले सिधा कुरा गर्नुपर्छ प्रभुको रगत चाहिँ नि व्यर्थमा गएको छैन व्यर्थमा बग्दैन बगेको छैन व्यर्थमा यु क्यान स्टिल क्लिन यु उहाँले तपाईँलाई शुद्ध पार्न सक्नुहुन्छ उहाँले तपाईँलाई निको पार्न सक्नुहुन्छ म यस घडी तपाईँसँग प्रार्थना गर्न चाहन्छु बिफोर यहाँदेखि नै अर्को पोइन्टमा जानुभन्दा अगाडि म तपाईँसँग प्रार्थना गर्न चाहन्छु एकैछिन हामी सबैजनाले आफ्नो आँखामा बन्द गरौँ तपाईँहरू कृपया चल हल नगरिदिनुहोस् अब कृपया अहिले मैले जुन कुरा भन्दै थिएँ नि आँखाको विषयमा त्यो भन्दै गर्दाखेरि नि यदि त्यो व्यक्ति तपाईँ हुनुहुन्छ अनि तपाईँ यो कुरासँग जुझ्दै हुनुहुन्छ अनि तपाईँले भन्नुहुन्छ हो आई निड द्याट डेलिभरेन्स मलाई त्यो छुटकारा चाहिएको छ मलाई त्यो ठाउँमा हिलिङ चाहिएको छ तपाईँले भन्दै हुनुहुन्छ नि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ बाइबलले भनेको छ तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन तर त्यो तिमीले मानिलियौ र तिमीले छोडिदियौ भने तिमीले कृपा दृष्टि पाउँछौ भने त प्रभुले आज नि यो ठाउँमा तपाईँको जीवनमा त्यो एरियामा चङ्गाइ ल्याउन चाहनुहुन्छ तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जो नि त्यो पोर्नोग्राफीले तपाईँ यति साह्रो बेसी सताइनु भएको छ तपाईँको शरीरको कतिवटा कुरालाई तपाईँले लुज गर्दै हुनुहुन्छ God is faithful परमेश्वर विश्वासयोग्य हुनुहुन्छ तपाईँको फोनमा हेरेको एकवटा कुरालाई नै प्रभुले लेख्नु भएको छ परमेश्वरको आदेशले नै परमेश्वरको तपाईँको जीवनमा आज काम गर्न चाहनुहुन्छ यसरी जसै हाम्रो आँखाहरूलाई बन्द छौँ हामीले बन्द गरेका छौँ हाम्रो हृदयहरूलाई हामीले खोलेका छौँ प्रभुले आज तपाईँलाई निको पार्न चाहनुहुन्छ प्रभुले तपाईँलाई निको पार्न चाहनुहुन्छ तर एउटा क्लज चाहिँ छ तिम्रो दोष लुकायो भने तिम्रो उन्नति हुँदैन भनेको छ तर त्यो तिमीले मानिलियौ भने चाहिँ अनि तिमीले छोडिदिनलाई तयार छ भने तिमीले कृपा दृष्टि पाउँछौ यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जो यो कुराले सङ्घर्षमा हुनुहुन्छ इमान्दारीसँग आफ्नो ठाउँमा उभिनुहोस् नलजाउनुहोस् तपाईँको छेउको साथीसँग किनभने स्वर्गको कुरा चाहिँ नि जहिले पनि विथ रेस्पोन्स हामीले नै छुटकारा पाउँछौँ प्रभुले तपाईँलाई आशिष दिउँ प्रभु तपाईँलाई आशिष दिउँ प्रभु तपाईँलाई आशिष दिउँ प्रभु विश्वासयोग्य हुनुहुन्छ नडराउनुहोस् किनभने नि हामी यति मान्छेको अगाडि उभिनु त हामी लजाउँछौँ परमेश्वरको पुत्रको अगाडि कसरी उभिन्छौँ हाउ विल वी स्ट्यान्ड
कसरी चाहिँ हामी उभिन्छौँ, परमेश्वरको पुत्रको अगाडि हामी कसरी उभिन्छौँ। यति मान्छे अगाडि उभिनु त प्रभुले तपाईँहरूलाई आशिष दिनु। तपाईँहरू जतिजना उभिनुभयो तपाईँले नि यो उभिँदै गर्दाखेरि नि इट इज अ रेस्पोन्स। हेर्नुहोस्, स्वर्गको कुरा चाहिँ जहिले पनि मुखले स्वीकार गर्नुपर्ने हुन्छ, हृदयले ग्रहण गर्नुपर्ने हुन्छ, स्वीकृतिद्वारा हुन्छ। र तपाईँ उभिँदै गर्दाखेरि तपाईँले प्रभुलाई के भन्दै हुनुहुन्छ आज भने नि, हो प्रभु त्यो व्यक्ति म सताइदिन्छु। तपाईँ यति विघ्न अझै पनि तपाईँहरू हुनुहुन्छ, नडराउनुहोस्। प्रभु विश्वासयोग्य हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्, प्रभुले तपाईँको जीवनमा चङ्गाइ ल्याउन्। अझै पनि छ भनिकन पवित्र आत्माले भन्दै हुनुहुन्छ। त्यो व्यक्ति तपाईँ हुनुहुन्छ, उठ्नुहोस्। प्रभुले आज तपाईँको जीवनमा चङ्गाइ, नडराउनुहोस्। म लिडर हो, म उभियो भने सबैजनाले के भन्छ होला, नडराउनुहोस्। तपाईँ नि लिडर हुनुहोस्, चाहे जुसुकै हुनुहोस्। स्वर्गले के भन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। स्वर्गले जे भन्छ त्यो चाहिँ महत्त्वपूर्ण हो। मान्छेले के भन्छ त्यो चाहिँ महत्त्वपूर्ण होइन। म तपाईँलाई नि फलाना लिडर पनि यस्तो रहेछ होइन। एभ्रीबडी अल हेभ सिन, बाइबलले भने सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित हुन गएको छ। प्रभुले तपाईँहरूलाई आशिष दियो। तपाईँले यति नै हुनुहुन्छ। बिफोर आई स्टार्ट प्रेइङ फर यु, तपाईँलाई अझै पनि मौका छ। बाइबलले भन्छ ग्रहणयोग्य समय अहिले नै हो, अहिले हो ग्रहणयोग्य समय। अनि परमेश्वरले तपाईँको जीवनमा त्यो ब्रेकथ्रूलाई ल्याउन चाहनुहुन्छ। ग्रहणयोग्य समय अहिले हो, उद्धारको दिन अहिले हो। र म यस गरी प्रार्थना गर्छु, प्रिय पवित्र आत्मा, तपाईँले मलाई यो ठाउँमा रोकी भनेर भन्नुभयो अनि म रोकिएको छु। अनि प्रभु म प्रार्थना गर्छु आज जतिजना प्रभु तपाईँको आदेश उहाँहरूको जीवनमा काम गर्न सकिरहेको छैन, आँखाको ढोकाबाट पसेको सबै अशुद्धतालाई म नासरतको यीशु मसीहको नाउँमा अनि रगतमा म शुद्ध हुने कमान्ड गर्दछु। त्यो सबै फोरी सपनाहरू, उनीहरूको शरीरबाट हुँदै गरेको एभ्री रङ एक्टिभिटिज, इभन स्वप्न दोषहरूलाई पनि म नासरतको यीशु मसीहको नाउँमा काट्दछु। अनि यस ठाउँमा म स्वतन्त्रतालाई रिलिज गर्छु। तपाईँको वचन एउटा 8:36 पदले भन्छ, यदि पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने तिमी स्वतन्त्र छौ। यदि हिविस पुत्रले तिम्रो जीवनमा स्वतन्त्रताको अधिकारलाई बोल्छ भने तिम्रो जीवनमा स्वतन्त्रता छ। प्रभु त्यो अधिकारलाई यस गरी नासरतको यीशु मसीहको नाउँमा पुत्र प्रभु यीशु ख्रीष्टले बगाउनु भएको रगतमा अनि 12:29 पवित्र आत्माको आगोद्वारा सबै उनीहरूको जीवनबाट भस्म हुने कमान्ड गर्दछु। अनि तपाईँको पूर्ण छुटकारालाई म रिलिज गर्दछु। पूर्ण छुटकारालाई म रिलिज गर्दछु। पूर्ण छुटकारालाई, सबै डरहरूलाई, सबै फिक्रीलाई, शैतानले उनीहरूको आँखा पगाडि ल्याउने सबै नक्साहरूलाई म यस गरी काट्दछु। म त्यसलाई पूर्ण रूपमा काट्दछु अनि प्रभु तपाईँको स्वतन्त्रतालाई रिलिज गर्छु। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि। यो छोराछोरीहरूले प्रभु प्रतिक्रियालाई जाहेर गरेको छ अनि तपाईँ चाहिँ विश्वास योग्य हुनुहुन्छ, जसले आफ्नो वचनलाई पुरा गर्नुहुन्छ। तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन, तर त्यो तिमीले मानिल्याऊ र छोडिदेऊ भने चाहिँ तिमीले कृपा दृष्टि पाउँछौ। आजदेखि यो छोराहरू उभिँदै गर्दाखेरि उनीहरूले प्रभु त्यसलाई छोड्ने जुन निर्णय लिएको छ त्यो निर्णयमाथि तपाईँको आशिष खोलिएको होस्। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ। तपाईँलाई एउटा कुरा भन्छु, के हुन्छ भने नि पोर्नोग्राफीको साइड इफेक्टमा तपाईँलाई भन्छु, मान्छेले जब पनि पोर्नोग्राफीलाई हेर्छ त्यो पोर्नोग्राफी चाहिँ ऊ भित्र गएर थुप्रेको हुन्छ। पोर्नोग्राफी या अश्लील चलचित्र या रङ म्युजिक एनिथिङ जुन चाहिँ कुराले त्यो भित्र गएर थुप्रेको हुन्छ नि, त्यो थुप्रेपछि चाहिँ नि त्यो चाहिँ शैतानले घरिघरि नि हाम्रो जीवनको माथि सर्फेसमा आउँछ। दुई किसिमले आउँछ। त्यो विचारलाई शैतानले इन्भोक गर्छ बाहिरबाट त्यसले तैँले यो हेरेको थिइस् भनेर सम्झाउँछ एउटा चाहिँ, अनि त्यति बेला त्यो हेरेको नक्सा सबै आँखाको अगाडि आउँछ। अर्को चाहिँ जब पवित्र आत्माले त्यो मान्छेको जीवनमा काम गर्छ त्यति बेला पनि उसले त्यो हेरेको सबै फोरी कुराहरू माथि आउँछ। अनि त्यति बेला जब त्यो माथि आउँछ नि त्यति बेला तपाईँले यो भन्नुपर्ने हुन्छ, प्रभु हो यो नक्सा मैले हेरेँ। किनभने आज तपाईँले एउटा सुरुवात मात्रै गर्नुभयो, एउटा भाँडाको ढकनीलाई मात्रै खोल्नुभयो, तर त्यो भाँडाभित्र त कति पत्र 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 त्यो कुरा टाँसेर बसेको हुन्छ। अनि जब तपाईँले भन्नुहुन्छ नि हो प्रभु मैले हेरेको हो प्रभु मैले गरेको हो, जब तपाईँले भन्न थाल्नुहुन्छ नि त्यो कुरा काटिन्छ। फेरि तपाईँले अर्को पानी अर्को विचार आउँछ। त्यो तबसम्म आइरहन्छ जबसम्म तपाईँ भित्र छ। बाइबलले भनेको छ जुन कुरा भित्र छ त्यही कुरा
बाहिर निस्किन्छ भित्र नै छैन भने चाहिँ नि त्यो बाहिर निस्किन सक्दैन until and unless तपाईँ भित्र त्यो कुराहरू छ आइरहन्छ त्यति बेला तपाईँ नडराउनुहोस् द्याट इज द प्रोसेस अफ डेलिभरेन्स त्यो चाहिँ नि छुटकाराको एउटा प्रक्रिया कतिजना मान्छे चाहिँ डराउँछ यत्रो म फास्टिङ बसेँ तपाईँले अनुभव गर्नुभएको छ तपाईँ एकदम उपवास बसेर चरम सीमामा पुगेको बेलामा कोही बेला झट्टै तपाईँको अगाडि नराम्रो विचार आउँछ नराम्रो नक्सा आउँछ त्यो चाहिँ के भने नि पवित्र आत्माले माथि ल्याइदिनु भएको भित्रको कुरालाई गुप्तको कुरालाई माथि प्रकट गरिदिनु भएको हुन्छ त्यति बेला चाहिँ सिम्पल एउटा कन्फेसन प्रभु म मानिलिन्छु म हो त्यो व्यक्ति जब हामी त्यो कन्फेस गर्छौँ नि त्यो ठाउँमा डेलिभरेन्स आउँछ अनि के हुन्छ भने तपाईँको जीवनमा अब परमेश्वरको आदेशले काम गर्न थाल्छ त्यहाँदेखि तपाईँले परमेश्वरलाई हेर्दै गर्दाखेरि तपाईँले राम्रोसँगले कुरा बुझ्नुहुन्छ होइन भने के हुन्छ भने नि त्यो कुरा डोरेको त्यहाँदेखि तपाईँको माइन्डमा गिल्ट आउँछ दोष आउँछ त्यहाँदेखि के प्रार्थना पनि गर्नु के उपवास पनि बस्नु अनि कति मैले प्रार्थना गरिसकेँ कति उपवास बसिसकेँ खै यो त जान्दै जान्दैन हामी भन्छ है किनभने हामीले मानि नै लिएको हुँदैन आज तपाईँले मान्नुभयो सुरु भएको छ तपाईँको लाइफमा एउटा प्रोसेस लेट इट ग्रो यसलाई जान दिनुहोस् बढ्न दिनुहोस् अनि जसै त्यो प्रक्रियालाई बढेको गर्न दिनुहुन्छ एक दिन तपाईँको सम्पूर्ण भाँडा चाहिँ रित्तिन्छ अनि त्यसमा चाहिँ परमेश्वरले नयाँ दाख मध्यलाई खनाउनुहुन्छ अनि यो जब हामीले पर्सेप्सलाई हेर्दैछौँ पर्सेप्समा चाहिँ नि यो तेस्रो खण्डमा परमेश्वरको वचन चाहिँ आदेश हो त्यो आदेश चाहिँ स्पिरिट अफ अन्डरस्ट्यान्डिङ पनि हो अनि त्यो चाहिँ मान्छेको आँखा त्यो चाहिँ हाम्रो जीवनको ढोकामा चाहिँ त्यो चाहिँ आँखा हो अनि त्यसलाई चाहिँ कुन चाहिँ एरियाको शत्रुले काम गर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ परिहिजीहरूले काम गर्छ इजरायलीहरूले जब प्रतिज्ञाको देशमा हुँदै थियो अधिकार गर्दै गर्दाखेरि त्यहाँ 7 किसिमको शत्रुहरू थियो 7 किसिमको शत्रुलाई चाहिँ उनीहरूले हराउनु पर्थ्यो त्यो देशलाई भूमिलाई अधिकार गर्नु हो भने त्यस्तै प्रकारले हाम्रो स्पिरिचुअल हेरिटेजलाई हाम्रो आत्मिकीय अधिकारलाई हामी हासिल गर्नु हो चाहिँ हामीले यो परिचयहरूलाई पनि हराउनुपर्छ हाम्रो जीवनबाट परिचयको अर्थ चाहिँ के हो भने नि त्यो मानिसहरू जो चाहिँ पर्खाल बिनाको सहरमा बस्छ जब तपाईँको जीवनमा तपाईँले पर्खाल लाउनु सिक्नुहुन्न भने शत्रु आइहाल्छ फेरि पर्खाल सो बाइबलले भनेको छ मेरो दाउदले के भनेको छ भने नि भजन सङ्ग्रह मत्ती 6:22 र 23 मा हामीले आँखाको विषयमा पढे अर्को ठाउँमा चाहिँ दाउदले के भनेको छ भने नि तपाईँको विरुद्धमा पाप नगर्नु भनेर सधैँ मैले तपाईँको वचनलाई मेरो सामने राखेको छु Lord, I have kept your word before me so that I have not sinned against you. तपाईँको विरुद्धमा पाप नगरोस् भनेर चाहिँ मैले तपाईँको वचनलाई राखेको छु सो जब परमेश्वरको पर्सेप्सनलाई परमेश्वरको आदेशलाई हाम्रो जीवनमा ल्याउँछौँ हामी के गर्छौँ भने यो परिहिजी जो चाहिँ पर्खाल बिनाको एउटा के भन्नु अनवोल्ड भिलेजमा बस्ने त्यो शत्रु छ यो शत्रुले चाहिँ नि हाम्रो जीवनलाई नाश गर्न सक्दैन होइन भने चाहिँ नि तपाईँको जीवनको पर्खाल हट्दै गरेको हुन्छ अनि शत्रु आउन थाल्छ अब नम्बर 4 मा चौथो चाहिँ नि डिक्रिज भनेको छ त्यसलाई चाहिँ विधि भनेको छ विधि अनि विधिमा चाहिँ विधि चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ अब भजन सङ्ग्रह 119 को 101 मा लेखेको छ मैले मेरो खुट्टालाई हरेक खराब कुराहरूले अलग राखेको छु कि मैले तपाईँको वचनलाई राख्न सकूँ भनेर भजन सङ्ग्रह हितोपदेश 1 को 16 पदले भन्छ उनीहरूको खुट्टा चाहिँ दुष्ट काम गर्नतर्फ अगाडि बढ्छ अनि उनीहरूले चाहिँ रगत बगाउनलाई हतार गर्छ सो यो विधिले चाहिँ के गर्छ त भन्दाखेरि पनि यसले चाहिँ हाम्रो खुट्टालाई गलत बाटोमा जानदेखि रोक्छ हाम्रो जीवनको ढोकाहरूमा नि एउटा ढोका चाहिँ खुट्टा पनि हो फिट पनि एउटा ढोका हो सो हाम्रो लाइफमा विभिन्न पोर्टल्सहरू छ पोर्टल्स भन्छ त्यसलाई ढोका भन्छ आँखा एउटा ढोका हो हामीले हेरिरहेको छौँ मुख एउटा ढोका हो हृदय एउटा ढोका हो अनि खुट्टाको बारेमा कुरा गरेको छ यहाँ भन्दैछ भजन सङ्ग्रह 119 को 1 मा भन्दैछ मेरो खुट्टालाई चाहिँ हरेक दुष्टहरूबाट दुष्ट मार्गबाट चाहिँ मैले अलग जोगाएको छु जब हामी परमेश्वरको विधिलाई मान्छौँ त्यो विधिले चाहिँ के गर्छ त हाम्रो जीवनमा भन्दाखेरि चाहिँ विधि चाहिँ त्यो चाहिँ व्यवस्थाकै अर्को शब्द हो तर त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ अब मैले इङ्ग्लिसमा त्यसो भनेर लेख्छु त्यसले चाहिँ सिभिल रिचुअल अर्डिनेन्सेस अथवा त्यसले चाहिँ एउटा हामीलाई जीवन जिउने एउटा शैलीलाई सिकाउँछ हामी कहाँ जानुपर्ने परमेश्वरको वचनले हामीलाई त्यो पनि सिकाएको छ हामी कहाँ जानु अनि कहाँ नजानु पहिला भनेको चाहिँ त्यो मानिस धन्यको हो जो दुष्टहरूको युक्तिमा चल्दैन
न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ। ऊ चल्दैन पनि, त्यहाँ उभिँदैन, उनीहरूको तरिकामा हिँड्दैन पनि, उनीहरूको तरिकामा उभिँदैन पनि, उनीहरूसँग बस्दैन पनि। हामी चाहिँ कोही कोही बेला के हुन्छ नि सामाजिक हो हाम्रो, अब हामी समाजमा छौँ, हामी मान्छे हौँ अनि हामीले समाज पनि राख्नुपर्छ भन्ने हिसाबमा नि हामी जतासुकै गइरहेको हुन्छ। परमेश्वरको वचन सुने आज यहाँ, परमेश्वरको वचनलाई बुझ्दैछ यहाँ, तर सुनेर बुझेर पनि त्यो मान्छे छ नि फेरि त्यही पुरानै संसारकै तरिकाहरूमा गइरहेको हुन्छ। अनि जब हामी त्यही पुरानो तरिकामा जान्छौँ त्यति बेला के हुन्छ भने नि हाम्रो जीवनमा एउटा पोर्टल खोलिन्छ, एउटा ढोका खोलिन्छ। त्यो ढोकाबाट चाहिँ अन्धकारले काम गर्न थाल्छ। मैले नि एक दिन मैले प्रार्थना गर्दै बसिरहेको थिएँ अनि त्यति बेला मलाई पवित्र आत्माले एउटा अचम्मको घटना सम्झाउनु भयो। म 2000 होला सायद 2000 सालमा म इन्डोनेसियामा गएको थिएँ। एउटा ठुलो बिजनेस समिट थियो, क्रिस्चियन बिजनेसम्यानहरूको समिट थियो, मलाई पनि बोलाएको थियो अनि म पनि गएको थिएँ। अनि एकदमै ठुलो कम्पनीको मालिकहरू आएको थियो, क्रिस्चियन्सहरू, एकदम तेलको कम्पनीको मालिकहरू, एकदमै ठुल्ठुलो। अब त्यो सबै भन्दाखेरि उमेरमा पनि, सबैभन्दा अनुभवमा पनि, सबै कुरामा सबैभन्दा कुचे चाहिँ म थिएँ। अनि म पनि अब गएँ उनीहरूसँग, उनीहरूले मलाई बोलायो। मेरो लागि एउटा फर्स्ट इन्टरनेसनल ट्रिप थियो, राम्रै लाग्यो मलाई। गएँ अनि गएर उनीहरूको कुराहरू सुने, मलाई मेरो टेस्टिमनी सेयर गर्न लगायो। इन्डियाबाट आएको एकजना यस्तो यस्तो अन्टरप्रिन्योर हो, उद्यमी हो अनि उसले आफ्नो यसरी व्यवसाय चलाउँदैछ भनेर सारा संसारभरिको मान्छेहरूको अगाडि, एकदम टप लिडर्सहरूको अगाडि मैले मेरो गवाही दिएँ। मलाई खुसी लागिरहेको थियो। अनि के भयो भन्दाखेरि सबै सिद्धियो अनि सबै त्यो कार्यक्रम सिद्धियो, प्रार्थना भयो। अनि लास्टको नाइट चाहिँ के भने, लास्टको नाइट चाहिँ उनीहरूको कल्चरल नाइट रहेछ, हामीलाई लाने भयो। त्यो जुन चाहिँ होटलले हामीलाई होस्ट गरेको थियो, एउटा दामी 5 स्टार होटलमा राखेको थियो, त्यो होटलले हामीलाई एउटा कल्चरल नाइटमा लाने भनेर भन्यो। अनि हामी पनि गयौँ, हामीलाई थाहा छैन अनि मलाई पनि थाहा थिएन। अब यो कुराहरू त मैले बुझेको पनि थिइनँ त्यति बेला। अनि म पनि गएँ अनि त्यो कल्चरल प्रोग्राममा चाहिँ त्यहाँ उनीहरूको डान्स हुँदो रहेछ। एउटा डान्स देखायो, एउटा सानो यत्रो 7-8 वर्ष पुगेको केटा होला, यस्तो त्यो ड्रेस चाहिँ एकदम झिङ्गा हुन्छ नि, झिङ्गाको जस्तै ड्रेस लगाएको रहेछ, तर एकदम सुनको गोल्डन कलरको। अनि त्यो नाच्यो, पुरा नाच्यो। त्यहाँ नाच्यो पनि त्यस्तो डरलाग्दो होइन, बसेर अलिअलि मात्रै हल्ले, तर त्यो चाहिँ अब आँखाको एक्सप्रेसन के रहेछ थाहै छैन हामीलाई। अनि त्यो केही पनि देखिनँ डान्स। त्यो केटाहरू उभिएको मात्रै, सबैजनाले थप्पडी माऱ्यो। अब त्यहाँ मैले पनि थप्पडी मारेँ। अनि एकछिनतिर चाहिँ के भने चाहिँ त्यो केटा नाचिसक्ने बित्तिकै अरू डान्सर्सहरू आयो, त्यो केटा स्टेजमा हुँदै अनि त्यो डान्सर्सहरूले आइकन नाच्नु थाल्यो। सबैजनाको कानमा आइकन फुलहरू यसरी चेपिदियो अनि मेरो कानमा पनि आएर चेपिदियो। अब त्यहाँकै लगाउने नै होला भनेर मेरो पाला पनि लगाएँ। अनि नाच्दैछ, सबैजना साथीहरू नाच्दैछ, स्टेजमा गएर नाच्दैछ। अनि म चाहिँ स्टेजमा गएर नाचिनँ, म नाच्नु त आउँदैन मलाई। सो म चाहिँ तलै बसेर हल्लिँदै थिएँ, तलै बसेर अब अरूहरू नाच्दैछ, म पनि हल्लिँदै थिएँ। भरे त्यतिकै सक्यो। एक दिन धेरै वर्षमा चाहिँ नि पवित्र आत्माले मलाई के भन्यो भने, तैँले नि एक दिन तेरो खुट्टाको ढोकाबाट अन्धकारको लागि तैँले बाटो खोलेको छस् अरे। मैले सोधेँ, प्रभु कहिले खोले? मलाई त त्यस्तो थाहा छैन त कहिले पनि, किनभने म त कसैको त्यो मूर्तिको अगाडि नाचेको पनि छुइनँ, कुनै पनि मारुनी डान्स पनि गरेको छुइनँ, केही पनि गरेको छुइनँ, कसरी चाहिँ त्यस्तो भयो भनेर मैले पवित्र आत्मालाई सोध्दै थिएँ। अनि पवित्र आत्माले मलाई त्यो घटना देखाउनु भयो। थाहा छ तँलाई, यति सालमा जब त्यो दिन त्यो इन्डोनेसियाको त्यो बाली भन्ने बिचमा थिइस्, त्यो इन्टरनेसनल प्रोग्राम हुँदाखेरि तिनीहरूसँग तँ पनि नाचेको थिइस्। अनि मैले भने, प्रभु म त नाचिनँ, स्टेजमा त चढिनँ, बात चल्दैछ हामी दुईजनाको, म त स्टेजमा त चढिनँ, म तल बसेर हल्लेको थिएँ। त्यही हो तेरो डान्स, किनभने त्यो चाहिँ शैतानको वेदी थियो। शैतानको वेदीको अगाडि त मजाले नाचिस् भन्नुभयो। हामी पनि नि प्रभुमा आउनुभन्दा अगाडि नै थुप्रो यस्तो कुराहरूमा हामी नाचेका हुन्छौँ। कतिजना मान्छेले नि प्रभुमा आएर पनि संस्कृति संस्कारहरू भनेर नि के गर्छन्। मलाई अस्ति एकजनाले भन्दै थियो, उनीहरूले झाँक्रीहरूको बिचमा उनीहरूलाई प्रभुमा ल्याउनुको लागि चाहिँ एकदम झाँक्रीकै स्किट गरेर ल्यायो अरे भनेर भन्दै थियो। अनि भन्दै थियो मलाई त्यो एकजना मान्छेले भने, खुसी भएर भन्दै थियो, कस्तो सेम हाम्रो पास्टरले त सेम झाँक्रीको एक्टिङ गर्दै थियो, सेम त्यस्तै फलाक्यो भन्दै थियो। अनि मैले मनमा भन्दै थिएँ, होइन म एक्टिङ गरेको होइन, भूत लागेको हो मलाई, खासमा चाहिँ तपाईँहरूले एक्टिङ गरेको देखेको मात्रै हो। कोही बेला नि हामी नि प्रभुमा मान्छेलाई जित्नुको लागि नि हामी गलत कुराहरू गर्छौँ। सुसमाचार चाहिँ नि मान्छेको ज्ञानको कुरामा होइन भनेको छ पौलले।
पौलले भनेको छ सुसमाचार चाहिँ मान्छेको ज्ञानको कुरामा होइन, क्रुसको कथा चाहिँ नि मान्छेको बठ्याइमा होइन। यदि बठ्याइमा हो भने चाहिँ क्रुसको कथा चाहिँ व्यर्थ हुने थियो भनेको छ। सो हामी धेरैपल्ट प्रभुमा आउँछौँ, तर प्रभुमा आएर पनि के हुन्छ भने हामीले त्यो पुरानो सबै कुराहरूलाई तानेर ल्याउँछ। हिजो हामीले सुन्दै थियौँ नि मिश्र देशलाई, उनीहरू मिश्र देशबाट निस्क्यो, तर मिश्र देश चाहिँ उनीहरूबाट बाहिरै निस्केको थिएन। मिश्र देश चाहिँ उनीहरू भित्रै थियो। उनीहरू देशबाट मान्छे मात्रै बाहिर निस्केको थियो, तर देश चाहिँ आफैसँग बोकेर लगेको थियो। हामी पनि नि प्रभुमा आएर नि धेरैपल्ट संस्कृति संस्कार के भनेर गर्छौँ, तर नि हाम्रो एउटै संस्कृति छ अनि हाम्रो एउटै जात छ। यीशुमा आएपछि चाहिँ त्यो चाहिँ यीशु ख्रीष्ट हो। तपाईँ अनि मेरो जात चाहिँ नि यीशु ख्रीष्ट हो। के जातको हो भने हामी चाहिँ यीशु ख्रीष्ट हो सबैजना नै, किनभने हामी यीशु ख्रीष्टको रूपमा हामी परिवर्तन हुँदैछौँ। यीशु ख्रीष्टको घरानाको मान्छे भनिसकेको छ। परमेश्वर यौनाईको बारेमा भनेको छ जतिजनाले प्रभुलाई विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हक दिनुभयो। तपाईँ अनि मैले प्रभुलाई जब विश्वास गर्यो नि त्यो दिनदेखि तपाईँ अनि म परमेश्वरको सन्तान हुने हक भएका छ। सो त्यसले गर्दाखेरि अब मैले कल्चरल डान्स गर्नु पर्दैन, म प्रभुको लागि नाच्न सक्छु हो, पक्का प्रभुको लागि नाच्न सक्छु। प्रभुको लागि नाच्दै गर्दा के हुन्छ, प्रभुको लागि आराधना गर्दै गर्दाखेरि के हुन्छ तपाईँलाई थाहा छ। बाइबलले भनेको छ भजन सङ्ग्रह 149 5 अनि 6 पदमा त्यो चाहिँ नि प्रशंसा चाहिँ एउटा हतियार हो भनेको छ। प्रशंसा चाहिँ नि हतियार रहेछ। जब हामी प्रभुलाई प्रशंसा गर्छौँ त्यो चाहिँ एउटा शक्तिशाली हतियार बनिँदो रहेछ। अनि त्यो शक्तिशाली हतियार मात्रै होइन, तर त्यो चाहिँ एउटा सिक्री पनि बनिँदो रहेछ। त्यो चाहिँ एउटा के भन्नु, एउटा ठुल्ठुलो फलामको साङ्ला पनि बनिँदो रहेछ। एकपल्ट खोल्नुहोस् त तपाईँले मसँग र 149 5 अनि 6 पदमा खोल्नुहोस् त। त्यहाँ के भनेर लेखेको छ 5 र 6 149 6 7 8 अनि 9 पढिदिनुहोस् त कसैले। जस्तो लेखेको छ भन्छौँ यसै अनुसारको 6 7 8 9 तिनीहरूका मुखमा परमेश्वरका स्तुति रहोस् र तिनीहरूका हातमा दुई धारे तरवार रहन्, ताकि जातिहरूका विरुद्धमा तिनीहरूले प्रतिशोध अनि मानिसहरूलाई दण्ड दिन सकुन्। तिनीहरूका राजालाई साङ्लाले र तिनीहरूका भारदारहरूलाई फलामे सिक्रीले बाँध्न सकुन् अनि उनीहरूका विरुद्धमा लेखिएका न्याय दण्ड दिन सकुन्। उहाँका सबै पवित्र जनहरूको यसैमा गौरव छ। हालेलुया। यहाँ हेर्नुहोस् त के भन्दैछ, प्रशंसाको शक्ति। त्यसै हामी अगाडि आएर नि प्रशंसा भनेर हुँदैन, त्यो प्रशंसाको शक्तिलाई पनि बुझ्नुपर्छ। जब हामीले साँच्चैकै प्रशंसा गर्छौँ भने नि परमेश्वरलाई उच्च स्तुति गर्छ। उच्च स्तुति हाई प्रेज भनेको छ इङ्ग्लिसमा। उच्च स्तुति गर्ने बित्तिकै नि त्यो मान्छेको हातमा चाहिँ दुई धारे तरवार आउँछ। अरे परमेश्वरले नि तपाईँको जीवनमा नि जब तपाईँ कुनै ठाउँमा फालिनु भएको छ, हचाइनु भएको छ, निराश हुनुहुन्छ नि, त्यति बेला उठिकन नै उच्च प्रशंसा गर्न थाल्नुहोस्, प्रभुको नाउँलाई उचाल्न थाल्नुहोस्। भजन सङ्ग्रह 91 14 अनि 15 पदमा के भनेको छ भने तिमीले मेरो नाउँलाई जानेको कारणले गर्दाखेरि म तिमीलाई छुटाउने छु भनेको छु। प्रभुको वचनले त्यसरी भन्छ। जब हामी उच्च प्रशंसा गर्न थाल्छौँ नि बाइबलले भन्दैछ परमेश्वरले हाम्रो हातमा दुई धारे तरवार दिनुहुन्छ अरे एउटा कुरा चाहिँ। अनि त्यो दुई धारे तरवारले चाहिँ के गर्छ अरे त भन्दाखेरि नि त्यसले दुई धारे तरवारले चाहिँ अन्य जातिहरूलाई बदला दिनलाई र मानिसहरूलाई सजाय दिनलाई, यो अन्य जाति भनेको चाहिँ अन्य मित्र भनेको होइन, तर यो चाहिँ हाम्रो शत्रु दियावलसको कुरा गरेको र तिनीहरूका राजालाई साङ्लाले बाँध्नलाई। कुनै पनि ठाउँलाई एउटा टेरिटोरियल स्पिरिटले रुल गरेको हुन्छ। तपाईँ कतिजना सुन्नु भएको छ टेरिटोरियल स्पिरिट भनेर? कसले सुन्नु भएको छ? यसो हात देखाउनुहोस् त। कसले पनि सुन्नु भएको छैन? यसै म तपाईँलाई बताउँछु है। जस्तो तपाईँ मलेसियामा हुनुहुन्छ नि, यो मलेसियाको एउटा टेरिटोरियल स्पिरिट हुन्छ। त्यो प्रान्तलाई नै रुल गर्ने एउटा अधिकारी हुन्छ। बाइबलमा त्यस्तो पनि लेखेको छ भनेर तपाईँले भन्नुहुन्छ होला है। लेखेको छ दानियलको किताब 10 अध्यायमा लेखेको छ, 12 अध्यायमा 10 अध्यायमा लेखेको छ। त्यहाँ के भनेको छ नि दानियल जब तिमीले प्रार्थना सुरु गर्यौ तिम्रो प्रार्थनाको उत्तरलाई लिकन पहिलो दिनमै म आएको थिएँ, तर बाबेलको कुमारदूतले प्रिन्स अफ पर्सियाले मलाई के गर्यो रोक्यो भनेको छ। त्यो चाहिँ टेरिटोरियल स्पिरिट हो। टेरिटोरियल त्यसले चाहिँ एउटा टेरिटोरीलाई रुल गर्छ। अनि हामी चाहिँ नि
तल बसेर सैतान खुट्टा मुनि गीत गाएर चाहिँ केही पनि हुँदैन वास्तवमा। तर तपाईँले नि कसरी खुट्टा मुनि हो त्यो पनि जान्नुपर्छ। जब हामीले नि परमेश्वरलाई उच्च प्रशंसा गर्छौँ, बाइबलले भन्छ परमेश्वरले हाम्रो हातमा एउटा तलवार दिनुहुन्छ अरे। उच्च प्रशंसा गर्दा मात्रै तपाईँलाई उठ भन्दा उठ, बस भन्दा बस। कतिजना मान्छे नि यहाँ स्टेजमा आएर भयङ्कर पर्फर्म गरिदिन्छ, तर नि स्टेजदेखि बाहिर झर्ने बित्तिकै नि भाडामा ल्याएको मान्छे जस्तै गर्छ। हामी थुप्रो देखेको छौँ, थुप्रो ठाउँमा मैले आराधना गर्ने मान्छेलाई हप्काएको पनि छु। भाइ अघि स्टेजमा त तिमीले कस्तो अहिले स्वर्ग झार्ला जस्तो बेहोरा देखाउने थियौ, यहाँ त फेरि तिमी वचन पनि सुन्नु सक्दैन, राम्रोसँगले बस्नु पनि सक्दैन। वाट ह्यापन, के भयो? दुई किसिमको जीवनलाई मान्छेले जिउँदै गरेको हुन्छ। तर बाइबलले भन्छ जब एउटा मान्छेले उच्च प्रशंसा गर्छ अरे नि, त्यो मान्छेको हातमा चाहिँ तलवार आउँछ अरे। अनि त्यो ठाउँको टेरिटोरियल स्पिरिटलाई बान्ने फलामको साङ्ला पनि त्यो मान्छेको हातमा आउँछ अरे। अनि त्यो त्यहाँ भएको प्रधान दूतहरूमाथि नि न्याय पनि बोल्छ। अन्त त पहिलो कोरिन्थी 6 अध्यायमा भनेको छ, तिमीहरूलाई थाहा छैन एक दिन हामीले स्वर्गदूतको न्याय गर्छौँ भनेको हो। त्यो वचन चाहिँ नि यहाँ लेखेको छ, तिनीहरूका लेखिएका इन्साफ गर्नलाई यो इज्जत उहाँले सारा भक्तजनहरूलाई दिनुभएको छ। जब हामी परमेश्वरको डिक्रिजलाई बुझ्छौँ, स्पिरिट अफ काउन्सिललाई बुझ्छौँ, त्यति बेला नि हामी परमेश्वरको नियमहरूलाई यसरी बुझ्न थाल्छौँ। प्रेरितको किताब 16 अध्यायमा गएर पढ्नु भने नि पौल र सिलासलाई नि एउटा ठुलो भिडले कुटेको थियो। अनि जब त्यो भिड चाहिँ नि त्यो भिडलाई कुटेर उनीहरू झ्यालखानमा परेको थियो नि, पौल र सिलास रुँदै बसेको थिएन झ्यालखानमा। तर बाइबलले के भनेको छ, उनीहरूले आराधना गर्न थाल्यो भनेको छ। उनीहरू राति मध्यरातमा नि आराधना गर्न थाल्यो। अनि त्यो आराधना गर्दै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ झ्यालखानका जगहरू हल्लियो भनेको छ। झ्यालखानको जगहरू हल्लियो, ढोकाहरू उक्लियो, मान्छेको हातको बन्धनहरू फुस्कियो, उनीहरूलाई खुट्टामा बाँधेको सबै ठिकुरोहरू फुस्कियो भनेको छ। किनभने नि आराधना गर्दै थियो उनीहरूको परिस्थितिको बिचमा। हामी चाहिँ नि हामीलाई झ्यालखानमा हाल्नै पर्दैन, तर हामीलाई सानो कुरा गर्ने बित्तिकै हामी के हुन्छ, अबदेखि म चर्च आउँदिनँ। अघि भन्दै हुनुहुन्थ्यो नि पास्टर बुवाले, हामी परमेश्वरलाई धमास दिइरहेको हुन्छौँ, म चर्च आउँदिनँ, म गर्दिनँ। परमेश्वरले नि त्यस्तो जवाब दिनु भने हामीलाई कस्तो हुन्छ होला? एक दिन म घामलाई छुट्टी दिनु पर्यो भने के हुन्छ होला? परमेश्वरले एक दिन घामलाई छुट्टी दिनु भने के हुन्छ होला? जुनलाई नै एक दिन छुट्टी दिनु भने के हुन्छ होला? हामी सास फेर्न नपाएर नि मर्छौँ। घामलाई छुट्टी दिनु, प्रभुले एक दिन छुट्टी दिनु भने नि संसारमा भएको सबै वनस्पतिहरू मर्न थाल्छ। अनि हाम्रो डल्लै इकोलोजिकल ब्यालेन्स भत्किन्छ। परमेश्वरले नि त्यस्तो धमासलाई परमेश्वरले केही पनि इन्टरटेन नै गर्नुहुन्न, तर परमेश्वरले हामीलाई माया गर्नु भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई पर्खिनुहुन्छ। त्यो चाहिँ परमेश्वरको ग्रेट क्यारेक्टर हो। तर हामी चाहिँ कोही बेला नि सानो कुनै कसले के भनिदियो त्यहाँदेखि म चर्च नै जान्दिनँ, म अबदेखि छोडिदिएको प्रभु, अबदेखि सेवाकै छोडिदिन्छु। कतिजना पति पत्नीको झगडामा कुरा मिलेन भने के हुन्छ, ल त अब म सेवै गर्दिनँ, छोडिदिन्छु। थुप्रोजनाले त्यस्तो धमास दिइरहेको हुन्छ। तर बाइबलले चाहिँ के भन्छ भने नि, एउटा मान्छेले जब उच्च प्रशंसा गर्छ त्यो ठाउँको त्यो प्रान्तको शासक चाहिँ बाँधिन्छ। जब पौल र सिलासले नि हातहरू उचालिकन आराधना गर्दै थियो त्यो दिन त्यो झ्यालखानमा, उनीहरू जुन ठाउँमा थियो, उनीहरू जुन एफिसियसको एउटा प्रान्तमा थियो, त्यो प्रान्तमा भएको नि टेरिटोरियल स्पिरिट हल्लियो, भुइँचालो गयो। हामीले नि एक दिन एउटा ठाउँमा गएको थियौँ, म बस्तीमा, मलाई बोलाएको थियो वचन बोल्नलाई। अनि त्यहाँ एकदमै सिम्पल, अब हुन्छ नि साधारण गिटार पनि नभएको, साउन्ड सिस्टम पनि नभएको, यस्तो सिम्पल यस्तो त्यो छानोले बारेको भित्ताहरू भएको चर्च रहेछ। अनि त्यो चर्चमा बसिकन आराधना गर्दै थिएँ, म पनि आराधना गर्दै थिएँ, अरूहरू पनि आराधना गर्दै थिएँ। भुइँचालो गयो चर्चमा, हल्लियो मजाले चर्च। अनि म चाहिँ यस्तो त्यो चर्च चाहिँ भर्खर निर्माण गर्दैछु, म चाहिँ डिलमा मेरो चौकी राखिदिएको थियो। अनि मैले चाहिँ सम्झेँ मेरो चौकी चाहिँ हल्लिएको रहेछ भनेर मैले कसलाई पनि केही भनिनँ। तर नि त्यो ठाउँ चाहिँ एकदमै बेसी मन्त्रतन्त्र, एकदमै बेसी गढ, एकदमै थुप्रो किसिमको मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने, बोक्सी विद्या गर्ने मान्छेहरू चाहिँ त्यो गाउँमा बस्दो रहेछ। त्यो दिन नि जब त्यो हल्ले नि त्यो ठाउँमा एउटा परिवर्तन सुरु भयो। त्यो ठाउँको टेरिटोरियल स्पिरिटहरू हल्लिनु थाल्यो। उच्च प्रशंसा भनेको चाहिँ त्यो हो। जब पनि कुनै मान्छेले परमेश्वरको आदेशलाई स्पिरिट अफ अन्डरस्ट्यान्डिङ आउँछ, त्यति बेला उसले परमेश्वरको वचनलाई बुझ्छ अनि त्यो अधिकारलाई चलाउनु सिक्छ। अधिकारलाई हामी कोही के बेला यस्तो सम्झन्छ, भोलि पर्सि परमेश्वरले हामीलाई एक दिन अधिकार दिनुहुन्छ, होइन?
यो वचनमा सबै अधिकार लेखेको छ, सबै अधिकार। हुर्केको छोराछोरीले चाहिँ नि त्यो अधिकारलाई बुझ्छ। बाइबलले के भनेको छ नि, हाम्रो शरीर चाहिँ लडाइँको हतियार हो भनेको छ। तपाईँ अनि मेरो शरीर चाहिँ नि इन्द्रिय हो, लडाइँको। हाम्रो इन्द्रियलाई चाहिँ पवित्रताको हतियार बनाऊ भनेको छ। इफिसियन्स रोमी 6:13 हाम्रो शरीरको इन्द्रियहरू नै हतियार हो। एभ्रिथिङ क्यान बिकम अ वेपन। यदि हामीले बुझ्यौँ भने, परमेश्वरको वचनलाई बुझ्छौँ भने चाहिँ हरेक कुरा नै हतियार बनिन सक्छ। सो आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले नि तपाईँको हतियारहरूमध्ये के कुराहरूलाई चलाउँदै हुनुहुन्छ। इट इज भेरी इम्पोर्टेन्ट। सो यहाँ भन्दैछ यसले चाहिँ नि यो जुन चाहिँ ढोका छ, खुट्टाको ढोका, यसलाई चाहिँ कुन चाहिँ शत्रुले एट्याक गर्छ भन्दाखेरि त्यसले चाहिँ गिर्गासीहरूले एट्याक गर्छ। अनि गिर्गासी भनेको चाहिँ नि तल माटोमा बस्नेहरू, तल बस्नेहरू। त्यो शत्रुको नि त्यसको विभिन्न किसिमको एरिया अफ अपरेसन्स छ, त्यसको काम गर्ने विभिन्न किसिमको क्षेत्र छ। इफिसी 6:12 जब हामी पढ्छौँ त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन, तर हाम्रो लडाइँ चाहिँ 5 किसिमको शत्रुको विरुद्धमा हो भनेर भनेको छ। त्यहाँ के भनेको छ, शासक भनेको छ, अधिकारी भनेको छ, प्रधानता भनेको छ, अन्धकारको शासक र वर्तमान अन्धकार, 5 किसिमको शत्रु भनेको छ। अनि त्यो 5 किसिमको शत्रुको विरुद्धमा 5 किसिमकै फेरि हात हतियार पनि प्रभुले हामीलाई दिनुभएको छ। त्यो सत्यताको पटुका दिनुभएको छ, धार्मिकताको छातीपाता दिनुभएको छ, सुसमाचारको जुत्ता दिनुभएको छ, मुक्तिको टोप दिनुभएको छ। सो यो 5 किसिमको प्रभुले हामीलाई हतियार दिनुभएको छ। विश्वासको ढाल यो चाहिँ के हो, हतियार हो। तर फेरि 5 किसिमको लडाइँ लड्ने हतियार पनि दिनुभएको छ। त्यो चाहिँ के भनेको छ, वचनको तरवार भनेको छ, प्रार्थना भनेको छ, अन्तर्वृत्ति भनेको छ, अन्य भाषामा गर्ने प्रार्थना अनि सन्तहरूलाई गर्ने प्रार्थना। सो त्यहाँ 5 किसिमको शत्रु छ, 5 किसिमको हाम्रो शिल्ड अनि आर्मर्सहरू छ। अनि सँगसँगै फेरि हामीसँग 5 किसिमको लडाइँ गर्ने हतियार पनि छ। कसरी बुझ्छौँ हामी यो वचनलाई, हाउ डु वी अन्डरस्ट्यान्ड भन्दाखेरि चाहिँ नि जब हामी परमेश्वरको विधिलाई हामी ध्यान दिन थाल्छौँ। तर परमेश्वरको विधि नै हामीलाई थाहा छैन भने चाहिँ हामी के हुन्छ भने नि एउटै वचनको तरवार छ हाम्रोमा, वचनको तरवार भनेर बस्छौँ होइन। वचनको तरवार मात्रै छैन, त्यहाँ अझै 4 किसिमको हतियार पनि छ। त्यो हतियारलाई हामीले चलाउनुपर्छ। प्रार्थना भनेको छ, प्रार्थना एउटा हतियार रहेछ। अन्य भाषामा गर्ने प्रार्थना भनेको छ, प्रेइङ इन स्पिरिट भनेको छ। अन्य भाषामा प्रार्थना गर्दै त्यहाँ वारफेयर हुँदै गरेको हुन्छ, युद्ध हुँदै गरेको। कतिजनाले के भनेको एउटै कुरा भन्छ नि, के भनेको त मलाई पनि थाहा छैन, तर उसले जे भन्दैछ त्यो चाहिँ इट इज अ वारफेयर, त्यो चाहिँ लडाइँ हो। अन्त त मान्छेको जीवनमा जब अन्य भाषामा कुनै मान्छेले बोल्छ त्यति बेला चाहिँ उसको व्यक्तिगत सुधार हुन्छ भनेको छ। अन्य भाषामा बोल्नु तपाईँले बन्द गर्नुभएको छ भने बोल्न थाल्नुहोस्, किनभने जब तपाईँले बोल्न थाल्नुहुन्छ नि तपाईँको व्यक्तिगत सुधार हुन थाल्छ, व्यक्तिगत सुधार। अनि जब एउटा व्यक्तिको व्यक्तिगत सुधार हुन्छ, मण्डलीको सुधार त त्यसै नै भइहाल्छ। तर कोही बेला नि यो कुरा नबुझ्दाखेरि चर्चले नि उल्टा विरोध गरिरहेको हुन्छ। त्यो विरोधको ठाउँमा म जान चाहदिनँ, त्यो एजेन्डालाई छुन पनि चाहदिनँ। तर हामीले यो बुझ्न पनि जरुरी छ, इट इज अ वेपन अफ वारफेयर। सो यो चाहिँ डिक्रिज हो, डिक्रिज भने त्यो चाहिँ स्पिरिट अफ काउन्सिल। अघिको त्यो जुन चाहिँ मिनोरा थियो, त्यो मिनोरामा यो मिनोरालाई एकछिन स्ट्यान्डिङ राखिदिनुहोस् न भाइ, यहाँ वालमा, प्रोजेक्टर वालमा, कन्ट्रोल रुममा त्यो मिनोरालाई चाहिँ तपाईँले एकछिन स्ट्यान्डिङ राखिदिनुहोस् ल। यो वालपेपरमा राखिदिनुहोस् कि मिनोरालाई राखिदिनुहोस् न। सो त्यो चाहिँ स्पिरिट अफ काउन्सिल हो। सो स्पिरिट अफ काउन्सिल हामीले के हेऱ्यो, 3वटा स्पिरिटलाई हेऱ्यो। एउटा स्पिरिट अफ द लर्ड, परमप्रभुको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, अनि यहाँ चाहिँ सल्लाहको आत्मा भनेको छ स्पिरिट अफ काउन्सिल। काउन्सिल उहाँले चाहिँ हामीलाई सल्लाह दिनुहुन्छ, उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ। प्रभुले भन्नुभयो म तँलाई सल्लाह दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो सो म तँलाई सिकाउने छु। सो द्याट इज द काउन्सिल अफ द लर्ड। त्यो चाहिँ परमेश्वरको काउन्सिल हो। सो जब हामी परमेश्वरको वचनको 7वटा डाइमेन्सन्सलाई हेर्छौँ त्यति बेला नै हामीले यो 7वटा विभिन्न किसिमको कुराहरूलाई हाम्रो जीवनमा हामीले अनुभव गर्न थाल्छौँ। होइन भने चाहिँ हामी एउटा सुनेको हिजो पास्टरले भन्दै हुनुहुन्थ्यो परमेश्वरको जिउँदो वचन हो, यता र उता हिँडिरहन्छ भने जस्तै हामी भन्न थाल्छौँ, आफ्नै हिसाबले इन्टरप्रिटेसन दिन थाल्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई त्यसको रियल अन्डरस्ट्यान्डिङमा बुझेर चाहनुहुन्छ। सो स्पिरिट अफ काउन्सिल त्यो लागेन है भाइ, पछाडि अहिलेको नक्सा लगाइदिनुहोस् न।
एकछिन तपाईँले यो टिचिङ भनेर राखिदिनुहोस् त्यो नक्सालाई कृपया थ्याङ्क यू स्पिरिट अफ काउन्सिल सो यहाँ मैले अघि तपाईँलाई 7 वटा सावधानको नक्सा देखाउँदै ओके सो यो चाहिँ स्पिरिट अफ द लर्ड तपाईँले फेरि भोलि घरमा ल्याएर यो नसजाउनुहोस् है यही नै रहेछ प्रभु परमेश्वर भनेर नराख्नुहोस् है फेरि त्यसो भनेको होइन मैले तर किन सावधान भनेर भन्ने बाइबलमा भनेको चाहिँ त्यसको अर्थलाई बुझाएको यो चाहिँ परमप्रभुको आत्मा स्पिरिट अफ विजडम स्पिरिट अफ अन्डरस्ट्यान्डिङ बुद्धिको आत्मा समझ शक्तिको आत्मा अनि यहाँ के छ स्पिरिट अफ काउन्सिल सल्लाहको आत्मा अनि त्यसको बादमा हामी यहाँ देख्छौँ सामर्थ्यको आत्मा सो दिस इज हाउ द स्पिरिट अफ द लर्ड पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माले यसरी काम गर्नुहुन्छ सो हामीले अहिलेसम्म देखेको 4 वटा अब मेरो टाइम सायद सक्यो होला कति बेलासम्म होला मलाई टाइम पनि नहेरी बसेको छु ओके मेरो टाइम सकेछ है मेरो टाइम सकेछ मेरो टाइम पुरा भइसकेछ 1.5 घन्टा भइसकेछ अहिलेसम्म हामीले 4 वटा स्पिरिटलाई हेऱ्यौँ स्पिरिट अफ द लर्ड स्पिरिट अफ विजडम स्पिरिट अफ अन्डरस्ट्यान्डिङ स्पिरिट अफ काउन्सिल परमेश्वरको वचनको 4 वटा हिस्सालाई हामीले हेऱ्यौँ व्यवस्था विधि आदेश अनि नियमलाई हामीले हेऱ्यौँ 4 वटा कुरालाई हेऱ्यौँ यो 4 वटा कुरा अनि यो 4 वटा परमप्रभुको आत्मा अनि 4 वटा हाम्रो जीवनको एरियालाई पनि हामीले हेऱ्यौँ एउटा चाहिँ हृदय अनि अर्को चाहिँ हाम्रो मुख अर्को चाहिँ हाम्रो आँखा अनि अर्को चाहिँ हाम्रो खुट्टा अनि हामीले 4 किसिमको शत्रुलाई पनि हेऱ्यौँ सँगसँगै एउटा चाहिँ हित्ती अर्को चाहिँ हिबी अर्को परिजी अनि यो गिर्गासीले चाहिँ जो चाहिँ एकदमै तल एकदमै थोत्रै कुराहरूमा बस्ने फोरी कुराहरूमा बस्ने कुरालाई देखायो जब हामीमा स्पिरिट अफ काउन्सिल आउनुहुन्छ तब हामीले चाहिँ यो कुरामाथि विजय पाउन सक्छौँ सो मेरो समयलाई म यतिमै राख्न चाहन्छु आउनुहोस् हामीले प्रार्थना गर्नेछौँ थ्याङ्क यू लर्ड प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि धन्यवाद तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद प्रभु आज जुन वचन तपाईँले हामीलाई दिनुभएको छ तपाईँको वचनले भन्दा चाहिँ मेरो वचन तिमीहरूमा रहिरहन्छ अनि तपाईँको वचनले चाहिँ हामीलाई सधैँ सिकाउनुहुन्छ तपाईँले हामीलाई अगुवाई गर्नुहुन्छ प्रभु तपाईँको त्यो वचनको अगुवाईमा हामीलाई जिउन सिकाउनुहोस् प्रभु तपाईँको वचनले भन्छ राइचियस विल लिभ बाई फेथ धर्मात्मा चाहिँ विश्वासद्वारा जिउने छ तर यदि उसले त्यसो गर्दैन भने तपाईँको मन चाहिँ उदेखि खुसी हुने छैन भनिकन हिब्रूको किताबमा प्रभुको वचनले भन्दछ हामीलाई त्यो फेथद्वारा जिउने ठाउँमा उभिनलाई तपाईँले सहायता गर्नुहोस् आज हामी जुन डिफिकल्ट टाइम्सहरूबाट चर्च जान्दैछ प्रभु जानेवाला छ आउन लागेको दिनहरूमा त्यो डिफिकल्ट टाइम्सहरूलाई सामना गर्न सक्ने अनि मानिसको पुत्रको सामने खडा हुन सक्नलाई तिमीहरूले प्रार्थना गर भनेको छ प्रभु हामी जसै तपाईँको वचनलाई बुझ्दछौँ तपाईँको वचनको गहिराईलाई तपाईँको वचनको महत्त्वपूर्णतालाई हामीले बुझेको छौँ हामी त्यसरी नै तयारी हुन सकौँ त्यसरी प्रार्थना गर्न सकौँ र हामी अगाडि बढ्न सकौँ थ्याङ्क यू लर्ड प्रभु तपाईँले गर्नुभएको लागि धन्यवाद प्रभु अहिले जति पनि वचनहरू छरिएको छ यसमाथि म यीशु ख्रीष्टको रगत लाउँछु तपाईँले तपाईँको वचनले बुझ्ने मनमा ज्ञान आउँछ प्रभु अन्डरस्ट्यान्डिङ भएको हार्टमा चाहिँ प्रभु स्पिरिट अफ नलेज तपाईँ पनि बास गर्नुहुन्छ पवित्र आत्मा त्यो स्पिरिट अफ नलेजले हरेकको जीवनमा यो वचनलाई प्रभु जोगाड गएको होस् स्यालहरूले यो वचनलाई लान नपाएको होस् चराहरूले त्यो वचनलाई ठुँगेर लान नपाएको होस् प्रभु तर साँच्चै नै त्यो सधैँ उनीहरूको जीवनमा सदा सर्वदा रहिरहन सकोस् धन्यवाद सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामकोबाट नै आमेन फेरि पनि म यो समय आदरणीय पुस्तकहरूलाई दिन चाहन्छु थ्याङ्क यू